नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावंत उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि फेसबुक लाइभमा उपस्थित भइरहनुहुने, देशबाट विदेशबाट फेसबुक लाइभलाई हेरिरहनुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा सदाझै आज पनि म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आज मिति 2077 श्रावण 17 गते शनिबारको दिन बिहान 9 बजे सबैलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज शनिबारको दिन हामीले एउटा भिन्नै प्रकारको एउटा विषयवस्तु उत्थान गरेका छौं र यो कथा यो देशना अरु देशनाहरू भन्दा अलिकति फरक छ। हुन त यो देशना अलिकति लामो छ, तर दुई भागमा गर्ने कि सोचेको थिएँ, तर एउटै भागमा गर्दाखेरि पनि ठिकै हुन्छ जस्तो लागेर अलिकति सर्टकटमा भए पनि सकाउनु पर्ला। हुन त हामीले आज विषयवस्तु राखेका छौं संकिच्च सामनेर कथा देशना भनेर। अब कतिले त सुन्नु भइसक्यो होला यो संकिच्च सामनेर को रहेछ, कसरी शासनमा प्रवेश गरे, कसरी अरहन्त फल प्राप्त गरी लिए भन्ने तपाईहरुले सुन्नु भइसकेको छ भने अझै स्पष्ट हुने भयो। यदि सुन्नु भएको छैन भने आज मजाले सुन्न पाउने भयो। भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा बसिरहनु हुँदाखेरि संकिच्च सामनेर सहित संकिच्च सामनेरका 500 जना अरु प्रवजितहरूलाई लक्ष्य राखेर भगवान बुद्धले एउटा गाथा भन्नुभएको छ। त्यो गाथा भनेको कुन चाहिँ गाथा त भन्दाखेरि यो च वस्स सतं जीवे दुस्सीलो असमाहितो एकाहं जीवते जीवितं सेयो शीलवन्तस्स जाइनो भनेर भगवान बुद्धले पाली भाषाबाट संकिच्च सामनेर प्रमुख अरु प्रवजितहरूलाई यो गाथा देशना गर्नु भएको। यो च वस्स सतं जीवे दुस्सीलो समाहितो एकहं जीवितं सेयो शीलवन्तस्स जाइनो भनेको दुराचारी र असमाहित भएर, दुराचारी भनेको दुस्सील भएर एउटा चाहिँ मिथ्या आजीव गरेर आफूले आफूलाई संयमित नपारेर असमाहित भएर 100 वर्षको जीवन भन्दा सदाचारी र ध्यानी भएर 1 दिन मात्र जिउनु पनि श्रेष्ठकर हुन्छ भनेर भगवान बुद्धले देशना गर्नु भएको थियो।
त्यसैले यो भगवान बुद्धको सत्य वचनलाई हामीले यसो नजर दोहोऱ्याउने हो भने दुराचारी र असमाहित भएर 100 वर्ष जिउनु भन्दा सदाचारी र ध्यानी भएर एकै दिन जिउनु पनि श्रेष्ठकर छ। त्यसैले भगवान बुद्धका अनुयायी हामी हौं भने यो गाथालाई अलिकति ध्यान दिनु अवश्य पनि पर्छ। किन त भन्दाखेरि दुराचारी असमाहित भएर तपाईले आफ्नो जीवन हाँसी हाँसी बिताउनु भयो होला, तर त्यसको दुराचारी असमाहित भएर हाँसी हाँसी जिउनुको परिणाम तपाईले रोई रोई भोग्नु पर्ने हुन्छ। त्यसैले त्यस्ता 100 वर्ष चाहिँ हाँसी हाँसी जिए पनि त्यसको रोई रोई त्यो भोग गर्नु पर्छ भने त्यस्ता जीवनको कुनै औचित्य नै छैन। बरु एकै दिन सदाचारी र ध्यानी भएर पहिला के गरे, कसो गरे, के भयो, त्यसो भयो भन्दा पनि अहिले हामी वर्तमानमा जिउनु छ, वर्तमानमा बाँच्नु छ भने यो वर्तमानको जीवनलाई चाहिँ सही सम्यक रूपमा सदाचारी र ध्यानी भएर एक दिन मात्र तपाईले आफ्नो जीवनलाई यापन गर्न सक्नुभयो भने पनि त्यस्ता 100 वर्षको जीवन भन्दा पनि तपाईको एक दिन श्रेष्ठकर हुन्छ। यो गाथा हामीले बुझ्न सक्यो भने, जान्न सक्यो भने जीवनको लागि ठूलै आनिसंस प्राप्त हुन्छ। त यो देशना गर्नु पर्नाको कारण पनि छ कि संकिच्छ सामनेरको कारणले यो उपदेश गर्नु भएको हो। त्यसैले तपाईहरुलाई यो संकिच्छ सामनेर भनेको को रहेछ भन्ने एउटा छोटो चिनारी पहिला दिउँ, अनि त्यो ठ्याक्कै त्यो कथावस्तुमा त्यो ठ्याक्कै आउँछ। तपाईहरुलाई यो संकिच्छ सामनेरको कथा सुनेर अचम्म पनि लाग्ला, त्यस्तो पनि हुन सक्छ र भन्ने जस्तो पनि लाग्छ। त्यसैले पनि मैले यो कथा नभनिरहेको के, भनौं कि नभनौं जस्तो भइरहेको थियो। खै अब मान्छेहरूले पट्याउने हो कि होइन, अलिकति गाह्रो छ। मनमा धेरै श्रद्धाहरू बलियो भएपछि मात्रै यो कथा सुन्दाखेरि चाहिँ अलिकति पत्यार लाग्ने हुन्छ हैन। अब संकिच्छ सामनेर भनेको को त भन्दाखेरि श्रावस्ती नगरमा एकजना गर्भवती महिला थिए। अब हेर्दाखेरि हिष्टपुष्ट नै थियो भन्नुपर्छ त्यो गर्भवती महिला। अब कर्म संस्कार भन्ने विषय पनि हुन्छ। गर्भवती भएको समयमा त्यो गर्भवती महिलालाई एउटा भयानक रोगले च्यापेछ। अब एक त आफूलाई त्यत्तिकै गाह्रो भइरहेको समय, गर्भवती भइरहेको समय भनेको त्यसमाथि रोगले च्याप्दाखेरि त्यो गर्भवती महिलाको देहान्त भएछ। गर्भवती महिला देहान्त भएपछि अब कर्म संस्कार अनुसार अग्नि संस्कार त दिनु पर्यो। सबै आफन्तहरू आदि इत्यादि सबै मिलेर मसानमा लगेर उसलाई अग्नि संस्कार गर्न थाले। अग्नि संस्कार गर्दाखेरि त्यो मसानमा त्यो लास जलाउनेहरूले त्यो मैला जलाउँदाखेरि सबै चीज जले, तर त्यो गर्भ जुन छ त्यो गर्भ भने जलेन। अब त्यत्रो आगो बलिरहेको छ, हात खुट्टा टाउको हैन सबै जलिसकेको छ, तर त्यो महिलाको गर्भ भने जल्दै जलेन। अब त्यो लास जलाउने मान्छेहरूलाई लामो समय लागेपछि हतारिने त स्वाभाविकै हुन्छ हैन।
अनि उनीहरूले के सोचे त भन्दाखेरि अब यो गर्भमा भएको यो मासुको यो जुन चाहिँ पोको छ यो त जल्दै जलेन, अब यसलाई आगोको बीचमा हैन जुन चाहिँ यो चाहिँ काठहरूको आगोहरू हुन्छ हैन त्यसमा राखेर जानु पर्ला भनेर सोचेर तिनीहरूले चाहिँ त्यो गर्भलाई चाहिँ सुली भन्छ, सुलीले दुई ठाउँमा कोचेर त्यसलाई चाहिँ तल झारेर अब यसलाई चाहिँ जति बाले पनि नबलेपछि अब यसलाई चाहिँ मसानको एउटा ठाउँमा चाहिँ आगोहरू जम्मा पारेर, जस्तै हामीले आलुहरू चाहिँ पोलेर खान्छौं नि त्यसरी नै आगोको बीचमा त्यो गर्भलाई त्यही राखेर माथिबाट पनि आगोले छोपेर उनीहरू त्यहाँबाट गएछ, फर्केछ। धेरै समय लागेको तिनीहरूले त्यसो गरेको भयो। मैले अलिकति चाँडो भने है, अब धेरै लामो भन्यो भने लामो भन्ने हुन्छ, फेरि छोटो गर्यो भने फेरि नबुझ्न पनि सक्छ कि। त्यसरी उनीहरू फर्किसकेपछि भोलिपल्ट उनीहरूले हिजो हामीले एउटा महिलालाई जलाएका थियौं, महिलाको त्यो गर्भ नजलेको कारणले त्यसलाई चाहिँ हाम्रो सुलीले खोचेर त्यसलाई तल झारेर आगोको हैन त्यो बीचमा राखेर माथिबाट आगोले छोपेर हामीले आएका थियौं। अब एक दिनसम्म त त्यो आगोमा परिसकेपछि अवश्य पनि त्यो त सबै जलेर गइसक्यो होला। अब मसानमा गएर यताउति केही बाँकी छ कि हैन, हिजो हामीले राखेको त्यो मासुको त्यो जुन चाहिँ गर्भ छ त्यो जले कि जलेन भनेर भोलिपल्ट ती मान्छेहरू हेर्न आएछ। हेर्न आउँदाखेरि त्यो गर्भको त्यो मासु चाहिँ जलिरहेको रहेछ, तर त्यो आगोको हो त्यो चाहिँ अंगार भनौं न हैन अहिलेको लागि त्यो अंगार माथि चाहिँ मानौ कमलको फूल माथि मजाले बसिरहेको जस्तै देखिने गरी एकजना बच्चा त्यो अंगारमा चाहिँ मजाले सुतिरहेको देखेछ। उनीहरूलाई त आश्चर्य भयो, ओहो हामीले चाहिँ सुलीले खोजेर यो आगोमा दबाएर आएको यो गर्भबाट त एकजना बच्चा पो निस्किरहेको रहेछ बा। फेरि त्यस्तो आगो त्यस्तो अंगार माथि पनि कमलको फूलमा सुतिरहे जस्तै गरी त्यो बच्चा त मजाले शीतल हुने किसिमले त सुतिरहेको रहेछ बा। त्यसपछि त्यो मान्छेहरूलाई त आश्चर्य भयो, ओहो यस्तो घटना जिन्दगीमा यतिका मान्छेहरूको मरण पश्चात चाहिँ अग्नि संस्कार भयो, यस्तो घटना कहिले पनि भएको थिएन। ओहो यो त अचम्मै भयो, आश्चर्य भयो। अब बच्चा फेरि जिउँदैछ। फेरि उनीहरूले जुन सुलीले त्यो गर्भमा खोज्दाखेरि त्यो सुलीले त्यो बच्चाको आँखाको यो किनारामा कुनामा गएर यो आँखाको कुनामा गएर चाहिँ त्यो सुलीले पनि त्यहाँ पनि घाउ भएको रहेछ, खोचेको रहेछ। धन्न पुरै आँखामा खोचेर त्यो मान्छे त्यो बच्चा मरेन भनौं न। त्यसरी उनीहरूले त्यो बच्चा देखेपछि ओहो आगोमा यसरी दन दन जलाउँदाखेरि पनि नजलेको यो गर्भ, त्यसमाथि हामी सुलीले खोजेर त्यसलाई झारेर आगोको बीचमा त्यसलाई राखेर बाथीबाट आगोले छोपेर गएर पनि एक दिनसम्म त्यसरी चाहिँ राख्दाखेरि पनि के पनि नभइकन आखिरमा कमलको फूल माथि सुतिरहे झैं सुतिरहने यो बालक साधारण बालक त पक्कै होइन। यो त अद्भुत घटना भयो। यो त कहिले न सुनेको छु, न कहिले देखेको छु, न पछि नै यस्तो घटना हुन्छ होला। यो बच्चाको भविष्य
अचम्मैकै छ होला भनेर उनीहरूले चाहिँ त्यो बच्चालाई लिएर गए। लिएर गएर उनीहरूले चाहिँ आफन्तहरू सबैलाई खबर गरेर त्यो बच्चालाई कहाँ लगे त भन्दाखेरि एकजना चाहिँ नामुद ज्योतिष कहाँ लगे। त्यति बेलाका ज्योतिषहरूले विज्ञान सम्बत नै सबै भविष्यवाणी गर्न सक्थ्यो कि। ज्योतिषलाई देखाइसकेपछि ज्योतिषले के भने त भन्दाखेरि यो बच्चा घर गृहस्थीमा बस्यो भने 60 वटा वंश दरिद्र भएर चाहिँ बाँच्नु पर्ने हुन्छ। घरमा बस्यो भने चाहिँ गृहस्थीमा बस्यो भने त्यो घरको 60 वटा जुनी भन्नु पर्यो। अब होइन 60 पुस्ता भन्नु पर्यो होइन। 7 वटा पुस्ताहरू चाहिँ 7 वटा वंशहरू चाहिँ दरिद्र भएर बस्नुपर्ने हुन्छ भने यो बच्चा प्रवजित भएर गए भने यो बच्चा छिनास्रो भएर जान्छ। त्यसको मतलब लोभ द्वेष मोह रहित भएर अरहन्त भएर जान्छ। र यो एकदम प्रसिद्ध प्रवजित भएर धर्माचरण गर्छ भनेर त्यो ज्योतिषले भविष्यवाणी गरेछ। अनि त्यसका आफन्तहरूले के सोचे त भन्दाखेरि ठिकै छ अब पालन पोषण गरौं। ठुलो भएपछि हाम्रै उपाध्याय सारीपुत्र भन्ते हाम्रो चाहिँ सम्पर्कमा छँदैछ। अब घर गृहस्थीमा बसायो भने त यसले दरिद्रता निम्त्याउँछ भने अब उसलाई ठुलो भएपछि प्रवजित भाव नै प्रदान गरिदिनु पर्ला। त्यसपछि त उसको छिनास्रो भएर जानेछ भनेर आफन्तहरूले उसलाई पालन पोषण गरे। पालन पोषण गरेको 7 वर्ष पुगेपछि त्यो बच्चाले के सोचे त भन्दाखेरि सबै कुरा थाहा पाइसकेपछि उसले के थाहा पाए त भन्दाखेरि म जन्मिँदाखेरि कसरी जन्मे, मेरो आमा त बित्नु भएको रहेछ। मसानमा जलाउँदाखेरि गर्भ नजलेर लास जलाउने मान्छेले सुलीले घोचेर मलाई तल छारेर आगोको त्यो हैन बीचमा हालेर आगोले छोपेर मलाई यसरी भोलिपल्ट हेर्न आउँदाखेरि यसरी म चाहिँ कमलको फूलमा मजाले सुतिरहे झैं आगोमा मजाले सुतिरहेको पो म रहेछु। यसरी म ठुलै अन्तरायबाट बचेर आएको रहेछु भनेर त्यो 60 वर्षको त्यो बालकलाई चाहिँ वैराग्य उत्पन्न भयो। यस्तो यस्तो अचम्मको घटना त संसारमा कसैको हुँदैन, मेरै मात्रै भएको रहेछ। यस्तो अन्तरायबाट पनि म रक्षित भएर मैले यस्तो जीवन पाएको रहेछु। त्यो मसानमा त जसले पनि खान पनि सक्छ, मर्न पनि सक्छ। हेर्न नआएको भए मर्न सक्थ्यो, सुलीले धेरै खोजेको भए मलाई चाहिँ हैन खोजेर मर्न पनि सक्थ्यो, तर म मरेन। गर्भमै मर्नु पर्थ्यो, आमा मरेपछि त्यो पनि मरेन। आगोमा जलाउँदाखेरि त्यो पनि मरेन भनेपछि धेरै भय अन्तरायहरूबाट म रक्षित भएको व्यक्ति। त्यसैले यस्तो जीवनलाई मैले त्यत्तिकै खेर फाल्नु हुन्न, यो जीवनलाई मैले सार्थक तुल्याउनु पर्छ। त्यसैले म प्रवजित हुन्छु भनेर चाहिँ त्यो 7 वर्षको त्यो बालकले मलाई प्रवजित गराइदिनु भनेर आफन्तहरूलाई भनेछ। अनि आफन्तहरू पनि खुसी भए। यो बालक प्रवजित भयो भने यो धेरै नै धार्मिक रूपमा जीवन जिएर हो छिनास्रो भएरसम्म जान सक्ने क्षमता छ रे भनेको ज्योतिषले भविष्यवाणी गरेको थियो। घर गृहस्थीमा बसेको भए त फेरि 7 वटा वंश चाहिँ दरिद्र भएर बस्नुपर्ने पनि भविष्यवाणी गरेको थियो। त्यसैले उनीहरूले बच्चाले नै सानो यो 60 वर्षको त्यो उमेरको बच्चाले त्यसरी चाहिँ आफन्तहरूलाई त्यसरी प्रार्थना गर्दाखेरि हैन इच्छा प्रकट गर्दाखेरि खुसीका साथ
सारीपुत्र भन्ते कहाँ गएर ती आफन्तहरूले सारीपुत्र भन्ते कहाँ सामान्य प्रवज्या गराए। सारीपुत्र भन्तेले पनि त्यो सामान्यलाई प्रवज्या गराउँदाखेरि केस काट्नुपर्छ के तपाईको। केस काट्दाखेरि तच पञ्चक कर्मस्थान भनेर छ के तपाईको। तच पञ्चक कर्मस्थान भनेको चाहिँ केशा लोमा नखा दन्ता तचो। केशा लोमा नखा दन्ता तचो। तच पञ्चक कर्मस्थान भनेको 5 वटा यो चाहिँ हाम्रो शरीरको अङ्गहरूलाई स्मरण गरेर स्मृति राखेर होश राखेर अभ्यास गर्ने भावनालाई तच पञ्चक कर्मस्थान भनेको। केश भयो, नङ भयो, दाँत भयो, छाला भयो, रौँ भयो। केश, रौँ, छाला, दन्त हैन, त्यसपछि नङ। यो 5 वटा चीजहरूलाई स्मरण गरेर भाविता गरिरहने यो शरीरको चाहिँ यो चाहिँ अङ्गहरूमा चाहिँ जस्तै तपाईको दाँत हैन, यो छाला भयो, यो नङ भयो, यो केश भयो, यो रौँहरू भयो। त्यो केश काट्दै गर्दाखेरि जसले केश काट्दछ उसले चाहिँ भनिरहेको हुन्छ केशा भन्यो भने त्यो जसले केश कटाउन लगाएको थियो नि, जस्तै सामने हुने भिक्षुहरूले केश काट्दै चाहिँ भिक्षु या भिक्षुहरूले चाहिँ केशा भन्यो भने केशा भन्ने, लोमा भन्यो लोमा भन्ने, नखा भन्यो नखा भन्ने, दन्ता भन्यो दन्ता भन्ने, तचो भन्यो तचो भन्ने। अनि ध्यान दिएर केशा लोमा नखा दन्ता तचो भनेर त्यो केश काटिरहँदाखेरि चाहिँ त्यसरी चाहिँ शरीरको त्यो धातु स्वभावहरूलाई स्मरण गरेर बसिराख्नुपर्छ के त्यो केश काट्दाखेरि। सारीपुत्र भन्त्रले त्यो सामान्यहरूलाई केश काट्दै केशा लोमा नखा दन्ता तचो भन्दै केश काटिरहनु भएको बेलामा त्यो 7 वर्षको बालक उसले पनि आफ्नो उपाध्याय गुरु सारीपुत्र भन्तेको आज्ञा अनुसार केश खौरिरहेको बेलामा त्यो 7 वर्षको बालकले चाहिँ केशा लोमा नखा दन्ता तचो, केशा लोमा नखा दन्ता तचो, यो 5 वटा धातुहरूलाई कर्मस्थान बनाएर ध्यान भावना बनाएर त्यो बालक केश काटिरहेको समयमा एकाग्र चित्त बनाएर विपस्सना भावना वृद्धि गर्दा गर्दै गर्दा गर्दै सारीपुत्र भन्तेले सामनेर बनाउनको लागि केश खौरिरहेकै बेलामा त्यो 7 वर्षको सामनेरले त्यही क्षणमा विपस्सना ध्यान वृद्धि गरेर अरहन्त फल नै प्राप्त गरे। श्रोतापन्न मात्र होइन, अरहन्त फल प्राप्त गरेर लिएको। हेर्नुहोस्, केश काटिरहेको त्यो क्षणिक समयमा पनि यदि हामीले साँच्चैकै पारमिता भएका व्यक्तिहरूले ध्यान भावना अभ्यास गर्न सकियो भने अरहन्त फलसम्म पनि प्राप्त गर्न सकिन्छ भन्ने यो संकित सामान्यहरूको मजाको उपमा छ। ल त्यसैले तपाईहरुलाई थाहा छैन होला, भिक्षुहरू हुँदाखेरि हैन, सामनेरहरू हुँदाखेरि तपाईको केश खौरिरहँदाखेरि के भनिरहेको हुन्छ त्यो केश खौरिने मान्छेले? केशा लोमा नखा दन्ता तचो भनिरहेको हुन्छ। र त्यो केश खौराइरहने सामनेर बनिरहने भिक्षु बनिरहनेले पनि केशा लोमा नखा दन्ता तचो भनेर यसरी चाहिँ तच पञ्चक कर्मस्थानको भाविता गरिरहनु पर्छ। के ठेगान तपाईको चाहिँ पूर्व संस्कार छ भने त त्यही क्षणमा पनि तपाई अरहन्त फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जसरी त्यो सामान्यहरूले 7 वर्षको त्यो सानो बालकलाई सामान्यर गराउँदाखेरि त्यो तच पञ्चक कर्मस्थान दिएपछि उसले त्यो तच पञ्चक कर्मस्थानको भाविता गरेपछि त अरहन्त भयो नि त। त्यो सारीपुत्र भन्तेले त्यो 7 वर्षको त्यो सामान्यलाई
जुन बेला ऊ गर्भमा रहेको बेलामा त्यो सुली खोज्दाखेरि उसको यो आँखाको कुनामा घाउ परेको कारणले गर्दाखेरि आँखामा त्यो अलिकति घाउ परेको कारणले उसको नाम के रहन गयो त भन्दाखेरि संकिच्च सामनेर भनेर उसको चाहिँ नामाङ्करण पनि गरियो। हो त्यही 7 वर्षको उमेरमा तच पञ्चक कर्मस्थानबाट अर्हन्त फलमा प्रतिष्ठित हुने त्यही 7 वर्षको सामनेरको कारणमा भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा बसिरहनु भएको बेलामा यो च वस्स सतङ जीवे दुस्सिलो असमाहितो एकाहं जीवितं सेयो शीलवन्तस्य चाहिनो। दुराचारी र असमाहित भएर 100 वर्ष जिउनु भन्दा सदाचारी र ध्यानी भएर एकै दिन जिउनु पनि श्रेष्ठकर छ भनेर यो गाथा भन्नुभएको। अब संकिच्च सामनेर भनेपछि कसरी त्यो संकिच्च उत्पन्न भयो, त्यो कस्तो सामनेर हो तपाईको दिमागमा अब पर्यो नि। अब मैले त्यो कथावस्तुहरू अगाडि सार्छु। अब कथा त सुरु भएकै छैन, तपाईको आजको कथा सुरु भएकै छैन। तपाईलाई त मैले परिचय दिइरहेको त्यो सामनेर कस्तो सामनेर छोटकरीमा दिएको मैले। त्यस्तो एउटा सामनेर सारीपुत्र भन्तेको उपध्यायत्वमा भनेको मतलब सारीपुत्र भन्तेलाई उसले गुरु मानेर सारीपुत्र भन्ते कहाँ बसिरहेको भयो त्यो सामनेर। यद्यपि त्यो सामनेर भए पनि अरहन्त भइसकेको सामनेर 7 वर्षको उमेरमा। ल अब 20 वर्ष नभइकन त भिक्षु हुनु भएन। अब बल्ल 60 वर्ष भएको छ, तर अरहन्त चाहिँ भइसकेको छ। लोभ द्वेष मोहबाट रहित भइसकेको छ, छिनाश्रय भइसकेको छ हैन। त्यही समयमा भगवान बुद्ध कहाँ 30 जना भिक्षुहरू आएर भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता मार्गफलदेखि निर्वाणसम्म प्राप्त गर्ने कर्मस्थान हामीलाई प्रदान गर्नुस्। त्यो कर्मस्थान अनुसार हामी अरण्य निवासी भएर, अरण्य निवासी भनेको जंगलमा गएर भनेको, हामी अरण्य निवासी भएर तपाईले दिनुभएको त्यो निर्वाणसम्मको कर्मस्थानलाई हामीले भाविता गरेर यो जीवनलाई सफल पार्ने छु। भगवान शास्ता हामीलाई विपस्सना धुर बन्ने मार्ग प्रशस्त गर्नुहोस्। कि बुद्ध शास्त्रमा 2टा धुरहरू छन्, ग्रन्थ धुर र विपस्सना धुर। ग्रन्थ भनेको पढ्ने लेख्ने जान्ने बुझ्ने मात्रै, त्यो मार्गमा लाग्नेहरू चाहिँ ग्रन्थ धुर। धर्मको कुराहरू जान्ने सिक्ने पढ्ने पढाउने त्यस्तो मार्ग चाहिँ ग्रन्थ धुर भयो। विपस्सना धुर भनेको चाहिँ भगवान बुद्धले देशना गर्नु भएको अनुसार सतीपत्थान सूत्रमा आधारित भएर आफ्नो यो जीवनलाई अध्ययन गर्ने, आफ्नो यो शरीरलाई अध्ययन गर्ने, यो स्वभाव धर्मलाई अध्ययन गरेर जीवनको मैल लोभ देश मोह रूपी क्लेशलाई हटाउने अभ्यास, जसले गर्दा यो भवचक्रलाई हामीलाई छत्ताउँदै छत्ताउँदै अन्तस भवचक्रबाट मुक्त भएर जाने अभ्यास, त्यसलाई कर्मस्थान भनिन्छ। सतीपत्थान विपस्सना ध्यान भावना। ती भिक्षुहरूले भगवान बुद्धसँग प्रार्थना गरिसकेपछि भगवान बुद्धले पनि ती भिक्षुहरूलाई निर्वाण धर्म साक्षात्कार गर्ने सम्मको कर्मस्थान प्रदान गरे। किन त भन्दाखेरि ती भिक्षुहरू ग्रन्थ धुरमा नगइकन विपस्सना धुरमा अभ्यास गर्ने चाहना राखेर भगवान बुद्धलाई प्रार्थना गर्न आएका हुन्। अरण्य निवासी हुने चाहना पनि गरेका हुन्। भगवान बुद्धले भिक्षुहरूलाई ग्रन्थ धुर हुने कि विपस्सना धुर हुने त्यो आफैमा छोडिदिनु भएको छ। जुनसुकै भिक्षुहरूले ग्रन्थ धुर हुन चाहनेले ग्रन्थ धुर होस्, विपस्सना धुर हुनेले विपस्सना धुर होस्। भगवान बुद्धले
ती भिक्षुहरूलाई अन्ततः कर्मस्थान प्रदान गरिसकेपछि भिक्षुहरूलाई के भने त भन्दाखेरि, हे भिक्षुहरू, हे अरण्य निवास हुन चाहने भिक्षुहरू, गएर तिमीहरूले सारीपुत्र मास्तवीरलाई एकचोटि भेट। उसलाई नभेटिकन तिमीहरू अरण्य निवासी हुन नजानु भनेर भगवान बुद्धले भने। किन भने त भन्दाखेरि त्यो 30 जना जो भिक्षुहरू छन् उनीहरू जंगलमा बास गर्दाखेरि एकजना दरिद्र मान्छेको कारणले उनीहरूको जीवनमा भय आउने भगवान बुद्ध देख्नुभयो। अब भगवान बुद्ध त सर्वज्ञ, सबै कुरा ज्ञात भएको व्यक्ति, त्यो कुरा जानिसकेपछि त्यो भय अन्तरायबाट उनीहरूलाई छुटकारा दिन सक्ने को रहेछ त भनेर भगवान बुद्धले हेर्नु हुँदाखेरि चाहिँ सारीपुत्र भन्तेको चेला जो 7 वर्षको उमेरमा तचपञ्चक कर्मस्थानबाट अरहन्त भइसकेका संकित सामनेरले उनीहरूको त्यो अन्तरायलाई निवारण गर्ने देखेर भगवान बुद्धले ती भिक्षुहरूलाई सारीपुत्र भन्ते कहाँ भेटेर जानु भनेर पठाएको रहेछ। ती 30 जना भिक्षुहरू पनि भगवान बुद्धको कर्मस्थान प्राप्त गरी उहाँको आज्ञा अनुसार सारीपुत्र भन्ते कहाँ गए। सारीपुत्र भन्ते कहाँ गएर सारीपुत्र भन्तेलाई वन्दना गरे। भन्ते, हामी भगवान बुद्धसँग कर्मस्थान लिएर अरण्य निवासी हुन जान लागेको छु। भगवान बुद्धले तपाईलाई भेटेर जानु भन्ने आज्ञा गरे अनुसार हामी तपाईँ कहाँ आएर भेट्न आएका हौं, आज्ञा गर्नुहोस् भनेर चाहिँ ती 30 जना भिक्षुहरूले सारीपुत्र भन्तेलाई आज्ञा माग्न आए। अनि सारीपुत्र भन्तेले हेर्नुभयो, सोच्नुभयो कि सबै भिक्षुहरू भगवान बुद्धसँग कर्मस्थान लिएपछि सिधै जंगलमा गएर ध्यान अभ्यास गर्न जानुहुन्थ्यो। तर यो पालि चाहिँ भगवान बुद्धले सारीपुत्र भन्ते कहाँ भेटेर जानु भनेर आज्ञा दिएर पठाउनु भएको कारण के होला भनेर सारीपुत्र भन्तेले चाहिँ ध्यान दृष्टिले हेर्नु हुँदाखेरि सारीपुत्र भन्तेले देख्नुभयो यी भिक्षुहरूलाई जंगलमा भय अन्तराय आउने देखेर उनीहरूको त्यो भय अन्तराय निवारण गर्नको निमित्त उनीहरूसँग मसँग भएको 60 वर्षको सामनेर, संकित सामनेर पनि उनीहरूसँगै पठाउनको लागि म कहाँ पठाएको रहेछ भनेर सारीपुत्र भन्तेलाई थाहा पाइहाल्नुभयो। सारीपुत्र भन्ते पनि प्रज्ञामा एकदग्ग अग्र होइन, भिक्षु हो नि त। भगवान बुद्धले केही गर्नुहुन्छ त्यो बिना कारण गर्नुहुन्न, त्यसको पछाडि कुनै कारण हुन्छ। त्यो कारणलाई फेरि सारीपुत्र भन्तेले थाहा पाउनुहुन्छ के फेरि। अनि सारीपुत्र भन्तेले के भने त भन्दाखेरि, हे भिक्षुहरू, जंगलमा गएर ध्यान बस्न जाने हो भने, अरण्य निवासी हुने हो भने मेरो एउटा 7 वर्षको सामनेर छ, उसलाई पनि लिएर जानु भनेर सारीपुत्र भन्तेले ती 30 जना भिक्षुहरूलाई भने। ती 30 जना भिक्षुहरू मध्ये सबभन्दा त्यसको चाहिँ मूल भिक्षु हुन्छ नि त तपाईको, हैन, ज्येष्ठ भिक्षु भनौं अहिलेलाई। त्यो ज्येष्ठ भिक्षुले के भने त भन्दाखेरि, सारीपुत्र भन्थे हामी त जंगलमा गएर ध्यान बस्न जाने, हामी नि 30 जना छौं, अब यो सामनेर लिएर गएर के गर्ने? सामनेर यो 7 वर्षको छ, फेरि सामनेर लिएर गयो भने हामीलाई नै बरु झन्झट हुन्छ होला भनेर भयो। सामनेर चाहिँ लिएर नजाउँ भनेर, नजाने हो कि भन्ते भनेर चाहिँ भन्नेछ। अनि सारीपुत्र भन्तेले के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू, भगवान बुद्धले तिमीहरूलाई म कहाँ पठाएको त्यत्तिकै होइन, भगवान बुद्धको हरेक कार्यमा कारण हुन्छ।
यही 7 वर्षको सामने तिमीहरूसँग पठाउनको निमित्त नै भगवान बुद्धले तिमीहरूलाई मकाम पठाएको हो। त्यसैले यो 7 वर्षको सामनेर संकीर्ण सामनेर साधारण सामनेर होइन, जंगलमा भएको भय अन्तरायहरूलाई उसले गर्दा तिमीहरूलाई भय आउने होइन कि तिमीहरूको भयलाई उसले हटाउनको निमित्त यो सामनेरले सहयोग गर्नेछ। त्यसैले यो सामनेर लिएर जानुमा तिमीहरूलाई भय अन्तराय झन्झट नठान्नु। यो सामनेर लिएर गयो भने बरु तिमीहरूको भय अन्तराय चाहिँ अवश्य पनि यो सामनेरले निवारण गर्नेछ भनेर सारीपुत्र भन्तेले ती भिक्षुहरूलाई भनेपछि ती भिक्षुहरूले पनि अब भगवान बुद्धको र सारीपुत्र भन्तेको कुरा कसरी काट्ने? बिना कारण भगवान बुद्ध र सारीपुत्र भन्तेले केही गर्नै हुन्न, ठिकै छ। यदि त्यस्तै हो भने यो सामनेर भए पनि 7 वर्षको सामनेर भए पनि हामीसँगै लिएर जाउँ न त त्यसो भए भनेर सारीपुत्र भन्तेको आज्ञा अनुसार त्यो सामनेर सहित उनीहरू 31 जना प्रवजितहरू भन्नु पर्यो, भिक्षुहरू भन्नु पर्यो, तर एकजना चाहिँ सामनेर है। उनीहरू 120 योजन टाढा गए। 120 योजन टाढा गएपछि एउटा चाहिँ निगम आएछ, नगर आएछ, बस्ती आएछ। बस्ती आइसकेपछि त्यहाँका मान्छेहरूले भन्तेहरू पाल्नु भएको देखेर त्यो बस्तीका मान्छेहरू साह्रै श्रद्धावान आस्थावान थिए। त्यसैले भन्तेहरूलाई चाहिँ आवश्यक चाँजो बाजो मिलाएर कुशल वार्ता गरेर भन्नुभयो, भन्तेहरू कता पाल्नु भएको होला, कुनै उद्देश्य राखेर तपाईहरु पाल्नु भएको छ कि भनेर सोद्धाखेरि ती भिक्षुहरूले त्यो भिक्षुको नायक भिक्षु भन्छ, ज्येष्ठ भिक्षु के हैन, नेता भिक्षु भन्नु त्यसको ज्येष्ठ भिक्षुले के भने त भन्दाखेरि हामी त भगवान बुद्धसँग कर्मस्थान लिएर अरण्य निवास गर्ने ध्यान भावना गर्ने उद्देश्य राखेर आएका हौं, यही त्यही भन्ने होइन कि जुन ठाउँमा व्यवस्था मिल्छ त्यही ठाउँमा वास गरेर ध्यान भावना अभ्यास गर्नको निमित्त हामी आएका हौं भनेपछि त्यो बस्तीको मान्छेहरूले हात जोडेर ओहो हाम्रो अहो भाग्य, त्यसो भए भन्तेहरू तपाईहरु त्यसो भए यही बस्नुस्, नजिकैको जंगल छ, जंगलमा बस्नुस्, तपाईहरु बस्नुभयो भने तपाईहरुको लागि भोजनको व्यवस्था हामी गर्नेछौं, हामीले भोजन दान गरेर हामीले कुशल पुण्य प्राप्त गर्ने भए तपाईहरुसँग चाहिँ हामीले पञ्चशील पनि हामीले लिएर हामीले शील गुणधर्मलाई पनि सम्पादन गर्न पाउने भए धन्य हाम्रो अहोभाग्य हाम्रो भन्तेहरू तपाईहरु यो बस्तीमा पाल्नुभयो। नजिकै एउटा चाहिँ के छ, अरण्य यानी कि जंगल वन, मनोरम वन जहाँ चाहिँ ध्यान बस्नको लागि साह्रै उपयुक्त छ भनेपछि ती भिक्षुहरूले पनि अब व्यवस्थाहरू सबै मिल्यो भने ध्यान भावना अभ्यास गर्नको लागि पनि अब सहज हुन्छ हैन। श्रद्धावान व्यक्तिहरूसँग बसेर धर्मको अभ्यास गर्नुको मजा पनि बेग्लै हुन्छ। त्यो धर्म रस पाउनु त एउटा चाहिँ लाभप्रद विषय नै हुन्छ। ती भिक्षुहरूले पनि स्वीकारे र ती उपासक उपासिकाहरू जो चाहिँ त्यो बस्तीका त्यो उपासक उपासिकाहरू पनि साह्रै खुसी भएर भिक्षुहरूलाई भोजन दान गर्ने, शील ग्रहण गर्ने आदि इत्यादि पुण्यहरू गर्न पाए। र उता तपाईको चाहिँ त्यहाँ त्यो बस्तीबाट अलिकति उता पर तपाईको जंगलमा गएर त्यो भिक्षुहरू चाहिँ जुन कर्मस्थान भगवान बुद्धसँग लिएर आएका थिए, निर्वाण धर्म साक्षात्कार गर्ने सम्मको कर्मस्थान लिएर आएका थिए, त्यो अनुसार त्यो भिक्षुहरूको चाहिँ नाइके भिक्षुले के भने त भन्दाखेरि, हे आयुष्मान आबुसोहरू,
भिक्षुहरूले सम्बोधन गर्ने के आफू समानको आफूभन्दा कनिष्ठ भिक्षुहरूलाई सम्बोधन गर्दाखेरि आबुसो आयुष्मान भनिन्छ होइन। हे आयुष्मान आबुसोहरू, भगवान बुद्धसँग हामीले कर्मस्थान लिएर आएका छौं र हामीलाई श्रद्धावान बस्ती पनि पाएको छु र उपयुक्त यो चाहिँ अरण्य जंगल पनि हामीले प्राप्त गरे। अब हामीलाई अरू कुनै पनि आवश्यक छैन। यो ठाउँमा हामी बसेर आर्य मौन पूर्वक हामीले यहाँ चाहिँ अब कर्मस्थानलाई अभ्यास गर्नु पर्दछ। त्यसैले कसैले कसैसँग नबोलिकन भिक्षाटन जाने अवस्थामा मात्रै हामी भेटेर एक अर्कासँग भेटेर भिक्षाटन जाने बाहेक अरू समयमा आफ्नै कुटीहरूमा कर्मस्थानको अभ्यास गर्ने हो। यदि हामी बीचमा कसैलाई त्यस्तै अप्ठ्यारा परे, आवश्यक परे, त्यस्तै कुनै परिस्थितिमा एक आपसमा सहयोगको भावनाको लागि हामीले एउटा चाहिँ घन्टी राखौं, त्यो घन्टी बजाएपछि मात्रै हामी बाहिर निस्किने, अन्यथा आफ्नै कुटीमा बसेर ध्यान अभ्यास गर्ने। त्यो जंगलमै के जंगलमै सबैले त्यो नाइके भिक्षुको कुरालाई स्वीकारे। सबै अनुशासित भएर कोही पनि भिक्षुहरू बिना कारण बाहिर निस्किँदैन थियो। त्यो जंगल भित्रै बसेर ध्यान बस्थ्यो। अब त्यस्तै पर्यो भने अब जस्तै भिक्षाटन जानु पर्दाखेरि घन्टी बज्थ्यो। घन्टी बजेपछि सबै निस्किएर त्यो श्रद्धावान त्यो बस्तीमा गएर भिक्षा लिएर खाएर आउँथ्यो। एक दिन घटना के घटेछ त भन्दाखेरि एक दिन त्यो निगममा बस्तीमा गएर भिक्षा लिएर आएका रहेछन्। ती भिक्षुहरू एउटा चाहिँ नदीमा पुगेपछि नुहाई धुवाई गर्नु पर्यो, यता एकान्त बास छ यहाँ भनेर त्यो भिक्षुहरूले त्यो नदी यानीको खोलामा स्नान गरेर बालुवाहरूको बीचमा हैन बगरमा भन्नु पर्यो। अब बगरमा सबै भिक्षुहरू सामनेर पनि थियो। सबै भिक्षुहरू त्यही बगरमा बसेर प्राप्त भएको भिक्षा खान लागेको के थियो, त्यही श्रावस्तीको एकजना मान्छे त्यहाँ टुप्लुक्क आइपुगे। त्यो मान्छे दरिद्रको मान्छे परेछ। आफ्ना छोरीहरूको आधार लिएर बसिरहेका एकजना मान्छे थियो। दरिद्र मान्छे थियो। छोरीहरू नभएको भए त खान नै पाउँदैन, लाउन नै पाउँदैन थियो। बाटोमा आइरहनु हुँदाखेरि ठ्याक्कै त्यो दरिद्र मान्छे ठ्याक्कै त्यहाँ पुगेछ। अनि पुगेपछि बिचरा दरिद्र मान्छे न पर्यो, खान धौधौ परेको त्यो मान्छे भएको कारणले कता जान के गर्न लागेको भन्ने चाहिँ कुशल वार्ता भएपछि त्यो मान्छेले म त दरिद्र मान्छे, बाटो परिरहेकोले यहीँबाट आएको, बाटो हिँड्दै जाँदाखेरि भोक पनि लागेको छ, अन्नपान पनि धेरै खान पाइरहेको छैन भनेर त्यसो भन्दाखेरि अब भिक्षुहरूको मनमा करुणा चित्त वृद्धि हुने त स्वाभाविकै भयो। त्यसैले अब बाटो पनि धेरै हिँड्नु पर्छ उसलाई, उताबाट पनि उता हिँड्नु पर्ने भएको कारणले भिक्षुहरूले चाहिँ त्यो नाइके भिक्षुहरूले के भने त भन्दाखेरि
बाटो लामो छ, भोक लागेको छ, अन्नपान छैन भने हामी जुन चाहिँ यो भिक्षुहरूले तपाईको लागि अवश्य पनि एक एक गाँस जम्मा पारेर तपाईको लागि अन्नपान हामी दान गर्नेछौं भनेर आखिरमा ती भिक्षुहरूले एक एक गाँस निकालेर त्यो मान्छेको लागि जम्मा पारेर उसलाई खुवाउन लगाएछ। अनि त्यो मान्छे त्यो भन्तेहरूलाई प्राप्त भएको, त्यो भिक्षुहरूलाई प्राप्त भएको त्यो भोजन खाएपछि त साह्रै स्वादिलो। किन त भन्दाखेरि मान्छेहरूले भिक्षुहरूलाई एक छाक मात्र खाने भिक्षुहरू भनेर श्रद्धा राखेर भिक्षुहरूलाई गुणस्तरयुक्त नै खाना प्रदान गर्ने गर्दछ त्यो श्रद्धाको कारणले। हुन त श्रद्धाले जे दिन्छ त्यही खानुपर्छ भिक्षुहरूले, तर दाताहरूमा धेरै श्रद्धा हुन्छ। हामी त दिनको 3-4 छाक खाने मान्छेहरू, जुन बेला खाए पनि भइगयो। भिक्षुहरू भनेका प्रवजितहरूले त जुन बेला पायो त्यही बेला खानु हुँदैन। विकाल भोजन वैरमणि शिक्षापटं समादयामि, हैन? विकाल भनेपछि अहिलेको समय भन्दाखेरि बेटाइममा नखाने भनेको अहिलेको हिसाबबाट 12 बजे पछाडि त भिक्षुहरूले भोजन गर्दैन, ठोस पदार्थ खाँदैन। यो भिक्षुहरूको नियम हो। त्यही भएर त्यो उपासकहरूले चाहिँ अब सोच्छन् कि अब उहाँहरू त विकाल भोजन गर्नुहुन्न, त्यसैले चाहिँ अब बेलुका दिउँसो भोजन त गर्नुहुन्न, त्यसैले एक छाक खाने भिक्षुहरूलाई चाहिँ राम्रोसँग खुवाएर उहाँहरूको जीवन यापन गर्नको निमित्त हामीले चाहिँ सहयोग गर्नुपर्छ, पुण्य आर्जित गर्नुपर्छ भनेर चाहिँ भिक्षा मिठै मिठै भिक्षाहरू दिएर पठाएका रहेछन्। एक एक गाँस चाहिँ त्यो जम्मा पारेर त्यो दरिद्र मान्छे जो आएको छ, बाटोमा भेटेको छ, त्यो चाहिँ बगरमा भनौँ अहिले बगरमा भेटेको छ, त्यो मान्छेले त्यो भोजन खाँदाखेरि त यति स्वादिलो भयो कि उसले सोधे, भन्तेहरूलाई निगमवासीहरूले सधैँ यस्तो भोजन नै दान गर्नुहुन्छ हो भनेर सोद्धाखेरि अवश्य पनि निगमवासीहरूको धेरै श्रद्धाको कारणले गर्दाखेरि मिष्ठान्न भोजन प्राप्त भइरहेको छ, पर्याप्त रूपमा चाहिँ प्राप्त भइरहेको छ। सदा यस्तै भोजन हामीलाई प्राप्त हुन्छ भनेर चाहिँ भिक्षुले भनेछ। भनेपछि त्यो दरिद्र मान्छे त्यसले त अब खानको लागि नै धौधौ त्यसलाई उसको छोरीको आधार लिएर बसिरहेको त्यो हो पुरुषले, त्यो बतुवाले सोचेछ कि म भने हामी गृहस्थीहरू भने दिनभरि मेहनत गरेर पनि बेलुका मिष्ठान्न भोजन गर्नलाई कति कठिन छ, गाह्रो छ। यी भिक्षुहरूलाई भने ती निगमवासीहरूले श्रद्धा राखेर यस्ता मिष्ठान्न भोजन चाहिँ प्रदान गरेछ बा। अब म भने दरिद्र मान्छे छोरीको आधार लिएर बसिरहेको, बरु यो भिक्षुहरूसँगै बसेर उनीहरूकै सेवा टहल गरेर सदा यस्तै मिठो मिठो भोजन खान पाउँछ भने उहाँहरूकै सेवा गरेर किन नबसौं? प्रवचित हुने चाहिँ मनसाय राखेन। हेर्नुहोस् है चित्त कस्तो उसको। म पनि भिक्षु नै भएर जाउँ भन्ने सोचेको भए त उत्कृष्ट सोच हुन्थ्यो। उसले के सोचे त भन्दाखेरि भिक्षुहरूसँग बस्यो भने उनीहरूलाई चाहिँ निगमवासीहरूले धेरै श्रद्धा राखेर मिठो मिठो खाना दिँदो रहेछ, दानको रूपमा, भिक्षाको रूपमा। अब उहाँहरूले एक एक घाँस मात्र मलाई दिए पनि मलाई त 30-31 घाँस त मलाई पाउने भयो। त्यो घाँस मात्र मैले खान पाए पनि क्या मिठो आनन्दसँग मैले जीवन यापन गर्न पाउने भयो, भिक्षुहरूलाई पनि सेवा गर्न पाउने र मिष्ठान्न भोजन पनि खान पाउने, किन म उहाँहरूसँगै नबसौं भनेर त्यो बतुवाले भिक्षुलाई प्रार्थना गरे। भन्थे म पनि तपाईहरूकै सेवा गरेर तपाईहरूसँगै बस्न चाहन्छु
अनुकम्पा राखेर मलाई तपाईहरुको सेवक भनेर ठान्नु भनेर चाहिँ प्रार्थना गरेछ। अनि त्यसपछि भिक्षुहरू का नाइके भिक्षुले चाहिँ के सोचे त भन्दाखेरि ठिकै छ, भिक्षुहरूको सेवा गर्नु पनि पुण्य नै हो। हे बतुवा, हे पुरुष, सेवा गरेर बस्न चाहन्छु भने बस्न सक्छौ भनेर आखिरमा ती भिक्षुहरूले त्यहाँ भोजन सजन सबै सकाइसकेपछि त्यो बतुवालाई पनि अब उसको इच्छा अनुसार उसलाई पनि साथमै लिएर जंगलमा गएछ। अब एक दिन दुई दिन बित्दै गयो, ती भिक्षुहरू पनि अरण्य निवासी भएर ध्यान भावनामा लीन भएर बसिरहेका रहेछन्। समय बित्दै गएपछि त्यो यात्री हैन बतुवा त्यो पुरुष पनि भन्तेहरूलाई अब सेवा सत्कार नै गरेर बसिरहेका रहेछन्। समय एक दिन, एक हप्ता, एक महिना, 2 महिना बित्यो हैन। ती भिक्षुहरू चाहिँ 3 महिनाको लागि बस्न आएका। 2 महिना बितिसकेपछि त्यो बतुवा है त्यो पुरुषले चाहिँ के सोचे त भन्दाखेरि ओहो म यहाँ बसेको त 2 महिना भइसक्यो, मिष्ठान्न भोजन पनि जहिले त्यही खाँदाखेरि त हैन, मिठै चिज जहिले त्यही खाँदाखेरि त मिठो लाग्दैन नि। अब ऊ चाहिँ मिठो खानको निमित्त मात्रै भिक्षु कहाँ आएर सेवा गर्न आएका। अनि 2 महिना भएपछि उसले सोचे समय धेरै भयो, छोरीहरूको हैन आधार लिएर बसेको म, ऊ आउँदाखेरि चाहिँ ठुलो छोरीकोबाट सानो छोरीकोमा जान आएको रहेछ, बीच बाटोमा भिक्षुहरू भेटेको रहेछ। 2 महिना बितिसकेपछि अब उसले चाहिँ आफ्नी छोरीलाई सम्झे। अब यता भन्तेहरूको समय भने सकिएको छैन, अझै बाँकी छ बस्ने। त्यो अरण्य निवासी हुने जुन समय चाहिँ अब सकिहालेको छैन। तर उसलाई आफूलाई भने चाहिँ छोरीहरूलाई भेट्ने इच्छा भइसक्यो र भिक्षुहरूलाई भन्न पनि उसले भनेको थिए तपाईहरु यहाँ बस्नुन्जेल मैले सेवा गरेर बस्छु भन्ने चाहिँ अब वचन दिएको थियो हैन। तर 2 महिना भइसकेपछि उसलाई छोरीको याद आयो, छोरीलाई हेर्न जानु पर्यो उसलाई। अब अनि उसले के विचार गरे त भन्दाखेरि अब छोरी कहाँ जाने भन्यो भने सायद भिक्षुहरूले फेरि अनुमति नदेला हैन। उहाँहरू पनि अब आरे मौन बसेर ध्यानै बसिरहनु हुन्छ, उहाँहरूसँग के सोधिरहने। बरु होस् म एक्लै बरु उहाँहरूलाई खबर नदिकन अब जानु पर्ला, फेरि पर्दैन जानु पर्दैन, यही सेवा गरेर बसो भन्यो भने अप्ठ्यारो होला। अब एक त उहाँहरूसँग कोही कसैसँग बोल्दा पनि बोल्दैन, त्यसैले भइगयो म चाहिँ खबर नदिएकै जानु पर्ला भनेर त्यो बतुवाले भिक्षुहरूलाई केही पनि खबर नदिकन 2 महिना पुगिसकेपछि त्यो जंगल छोडेर ऊ आफ्नो चाहिँ छोरीको सम्झनामा, छोरीको यादमा छोरीलाई भेट्ने उद्देश्य राखेर जंगल छोडेर गएछ। हेर्नुस् है, अब बिस्तारै घटना सुरु हुन्छ। गएछ, त्यो जंगलबाट गएछ, उसको छोरीकोमा जानको निमित्त फेरि उसले एउटा चाहिँ अर्को जंगल पनि काट्नु पर्ने रहेछ। जुन जंगल काट्नु पर्ने थियो त्यो जंगल कस्तो जंगल त भन्दाखेरि त्यो जंगलमा 500 जना डकैतीहरू, जंगली चोरहरू त्यो जंगलमा निवास गर्दथ्यो। अब जंगलमा बसेर चाहिँ डाका मारेर जीविका गर्ने अबहरूलाई के भन्ने, अब जंगली डकैती भन्ने हैन। कतिजना 500 जना त्यो जंगलमा बसिरहेको रहेछ। अनि ती 500 जना ती चोरहरूले, जंगली चोर, जंगली डकैतीहरूले के त्यहाँ चाहिँ एउटा भाकल गरेको थियो त भन्दाखेरि
त्यो वन देवतालाई उनीहरूले मान्छेको बलि दिएर त्यो जंगल देवी, त्यो वनकाली यानी वन देवीलाई खुसी पार्ने छु, जसको कारणले जंगलमा चाहिँ हामीलाई धेरै लुट्न पाओस्, डाका मार्न पाओस्, हैन? मान्छेहरूले कोही मान्छेहरूले त्यस्तै त सोध्छन् नि, धेरै मार्न पाओस्, धेरै चोर्न पाओस्, धेरै डकैती गर्न पाओस् भनेर ती चोरहरूले चाहिँ वन देवीलाई चाहिँ पागल गरेको रहेछ। हामीले तपाईलाई चाहिँ मान्छेहरू प्राप्त भएपछि मान्छेको तपाईलाई बलि दिएर तपाईलाई अवश्य खुसी पार्ने छु। जुन कार्य हामीले सम्पादन गरिसकेपछि यो जंगलमा चाहिँ हामीलाई धेरै डाका मार्न डकैती गर्न पाओस्, हैन? धेरै होस् चाहिँ चोर्न पाओस्, त्यस्तो उद्देश्य राखेर उनीहरूले पागल गरेको रहेछ। अब त्यसरी पागल गरिरहेको त्यो जंगलको त्यो मान्छे त्यो डाकाहरूले चाहिँ अब एउटा रुखमा बसेर हेरिरहेको रहेछ के यताउता कहीँ मान्छेहरू आएको छ भने त्यो मान्छेहरूलाई टिपेर त्यहाँ बलि दिने, हैन? त्यसपछि त्यो जुन बतुवा छ नि भिक्षुहरूसँग बसेर भिक्षुहरूको सेवा पनि गरेका थिए, मिठो मिठो पनि खाए, अन्ततः भिक्षुहरू पनि आरे मौनमा बसिरहेका छन्। अब म पनि अब आफ्नो छोरीको याद आएर म जानुपर्ने भयो, होस् भनेर एक्लै चाहिँ छोडेर आएका त्यो जुन चाहिँ बतुवा त्यही जंगलमा आउँदै गर्दाखेरि रुखमा बसिरहेको त्यो चोरहरूको नाइकेले देखिहालेछ र ऊ खुसी भएर ल अब हाम्रो भाकल पूरा हुने भयो, एउटा मान्छे यो जंगलकै बाटो भएर आइरहेको छ, जबसम्म हाम्रो चाहिँ नजिक आउँदैन तबसम्म कोही पनि नकराऊ, कोही पनि नदेखाऊ, यसलाई समाउनु पर्छ भनेर त्यो चोरको नाइकेले सबैलाई खबर दिइसकेपछि त्यो जंगल त सुनसान जस्तो बस्यो उनीहरू, हैन? त्यो रुखमा लुकेर बसिरहेको रहेछ। जब त्यो बतुवा त्यहाँबाट चाहिँ जंगल काट्नको निमित्त जंगल भित्र आउँदाखेरि अन्ततः सबै चोरहरू चाहिँ झ्वाम आएर त्यो बतुवालाई समातेछ। ल अब हाम्रो भाकल पूरा हुने भयो, वन देवी खुसी हुने भयो र हामीलाई अब धेरै लाभ सत्कार पाउने भयो भनेर खुसी हुँदै उनीहरूले चाहिँ अब चाहिँ त्यो के भन्छ त्यो हैन त्यो हतियारमा तार लाउन लगाए। ल अब यसलाई ठिक्क पार, यसलाई ठिक्क पार, रुख मुनि यसलाई ठिक्क पार, यसलाई चाहिँ चरङ्क यसलाई काटेर गर्दन छिनालेर यसको रगत त्यहाँ चाहिँ मन देवीलाई चाहिँ चढाएर यसको मासु सासु सबै चढाएर वनकालीलाई खुसी बनाउनु पर्छ, हाम्रो भाकल पूरा हुने भयो भनेर त्यसलाई चाहिँ समातेर पाता कसेर एक ठाउँमा चाहिँ त्यहाँ हतियार त्यहाँ तार लाउन सुरु गरे। लौ बर्बाद, त्यसलाई त अब आफ्नो छोरीको यादमा त्यसरी चाहिँ भिक्षुहरूलाई नभनिकन आएको यता भने यस्तो फेरि फसाद पर्यो। उसले चाहिँ त्यो चोरहरूलाई सोधेछ, होइन मलाई के गर्न लागेको हो, मलाई एक्लै पारेर यसरी चाहिँ बाँडेर मलाई चाहिँ के गर्न लागेको, हतियारमा धार पनि लाउँदैछ, के गर्न लागेको भनेर चाहिँ सोद्धाखेरि चाहिँ त्यो चोरहरूको नायकले के भनेछ त भन्दाखेरि के गर्न लागेको देखेन, यहाँ चाहिँ हतियारमा धार लागिरहेको देखेन, तिम्रो गर्दन छिनाल्नको लागि हो, तिम्रो गर्दन छिनालेर रगतहरू चाहिँ हामी वन देवीलाई चाहिँ चढाएर हामीरो चाहिँ भाकल पूरा गर्नुपर्छ यहाँ भनेर चोरको नायकले त्यसो भनेपछि त उसको त मुटु नि ठुर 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 कामेर आयो। ओहो यिनीहरू त चोर पो रहेछ त, जंगलको डाकाहरू पो रहेछ त, लौ अब मेरो ज्यान जाने भयो, त्यसैले पो मलाई यहाँ बाँडेको त, त्यसले मलाई पाटा कसेको त हो, त्यो हतियार चाहिँ धार लगाएको रहेछ त। उसले के सोचे त भन्दाखेरि 2 महिनासम्म बसेर सेवा गरेर आएका ती भिक्षुहरूको जो भिक्षुहरूले उसलाई चाहिँ आश्रय दिए उनीहरूको गुण नै बिर्सेर उसले के भने त भन्दाखेरि हे जंगली दाइहरू,
हैन। म त दरिद्र मान्छे, अरूले फ्याँकेको, अरूको बाँकी भएको खाने मान्छे, अरूको आधार लिएर बस्ने मान्छे, यस्तो हीन मान्छेलाई बलि दिएर वनकाली कहाँबाट खुसी हुन्छ? वन देवता कहाँबाट खुसी हुन्छ? साँच्चैकै वन देवीलाई खुसी पार्ने हो भने, वनकालीलाई खुसी पार्ने हो भने म जस्तो दरिद्रलाई बलि दिने होइन, श्रेष्ठ पुरुषहरूलाई बलि दियो भने मात्रै वनकाली खुसी हुन्छ, वन देवी खुसी हुन्छ। त्यसैले मेरो कुरा मान्छौ भने मलाई छोडिदेऊ, बरु म तिमीहरूलाई नजिकैको जंगलमा 30 जना भिक्षुहरू, अझ 31 जना भिक्षुहरू त्यहाँ चाहिँ बसिरहेको म ठाउँ देखाउन सक्छु। ती भिक्षुहरू भनेका ठाउँ ठाउँबाट आएर चिबर लगाएका क्षत्रियहरू हुनुहुन् तिनीहरू। त्यसैले त्यस्ता चाहिँ क्षत्रियहरू, त्यस्ता चाहिँ लक्षणयुक्त व्यक्तिहरू, त्यस्ता चाहिँ शीलवान व्यक्तिहरू, समाधिवान व्यक्तिहरू, प्रज्ञावान व्यक्तिहरू, ध्यानी व्यक्तिहरू, तपस्वीहरूको बलि दियो भने यो वनकाली खुसी हुन्छ, यो वन देवता खुसी हुन्छ। म जस्तो दरिद्रलाई बलि दिएर यो वनकाली कहाँबाट खुसी हुन्छ? वनदेवी कहाँबाट खुसी हुन्छ? त्यस्ता व्यक्तिहरूलाई बलि दिनुहोस् न तपाईहरु, हुन्न भनेर चाहिँ त्यो बतुवा जसले भिक्षुहरूको सेवा सत्कार गरेर भिक्षुहरूले आश्रय दिएका थिए, त्यस्ताको पनि गुण बिर्सेर उसले त भिक्षुहरूको ठाउँ देखाइदिन खोज्यो उसले चाहिँ। अनि त्यो चोरहरू, त्यो दागाहरूलाई त के मतलब हैन? मान्छे मात्रै ठान्छ यो यस्तो भिक्षुहरू यस्तो भन्ने उनीहरूले मूल्याङ्कन गर्दैन। उनीहरूलाई त अब टाउको, हात दुईटा, खुट्टा दुईटा, जिउ त्यति मात्रै हो तिनीहरूको लागि। अनि त्यो चोरको नाइकेले चाहिँ यसो सोद्धाखेरि ओहो यो मान्छेले भनिरहेको पनि ठिकै हो, अब बलि त दिने हुन पनि अब श्रेष्ठ पुरुषहरू भएसम्म श्रेष्ठ बलि नै दिउँ न, किन यो हीन बलि दिने? यस्तो दरिद्र हैन, यस्तोलाई बलि दिनु भन्दा त शील समाधि प्रज्ञा हैन, अब त्यस्तो ध्यानी, त्यस्तो चाहिँ श्रेष्ठ पुरुषहरूलाई बलि दिँदाखेरि त साँच्चै वनदेवी त खुसी हुन्छ नि, वनकाली त खुसी हुन्छ नि भनेर त्यो चोरको नाइकेले के भने त भन्दाखेरि ल त्यसो भए कहाँ छ त तिनीहरू? हामीलाई साँच्चै देखाइदिने हो, साँच्चै तिनीहरूको चाहिँ अब बलि दिन पायो भने तिमीलाई चाहिँ छोडेर पठाइदिन्छु। हामीले त चाहिने त एकजना मात्रै हो, अब हुन त तिमीलाई यहाँ दिन लागेको हो, तर त्यो भन्दा पनि श्रेष्ठ बलि छ भने, अब नजिकै छ श्रेष्ठ बलि छ भने तिनीहरूलाई किन नदिने? ल हामीले देखाइदिने हो भन्दाखेरि त्यो बतुवाले के भने त भन्दाखेरि मेरो ज्यान मलाई दिने हो भने, मलाई चाहिँ अभय दान दिने हो भने भनेको त्यो मतलब चाहिँ मेरो प्राण दान गर्ने हो भने तिनीहरूको ठाउँ म देखाइदिन सक्छु, मलाई प्राण दान दिने हो त भनेर भन्दाखेरि अब हामीलाई चाहिने एकजना हो, तिमी भन्दा उत्कृष्ट श्रेष्ठ बलि दिन पायो भने त तिमी त जरासुकै जाओ न, तिम्रो प्राण दान भयो ल तिमीलाई, तर हामीलाई पहिला बलि प्राप्त हुनु पर्यो भन्दाखेरि त्यो बतुवाले के भने त ठिकै छ, त्यसो भए जाउँ, मलाई खोल, हात साथ नबाड मसँग आउनु, त्यो ठाउँ म देखाइदिन्छु। अनि तपाईहरुले चाहिँ अब जुन चाहिन्छ तपाईकोहरूलाई एकजना मात्र रहेछ, त्यहाँ त अब त्यत्रो छ, तपाईहरुले छानेर चाहिँ बलि दिदा पनि भयो, ल आउनुस् भनेर त्यो बतुवाले त्यो 500 जना चोरहरूलाई पछि राखेर भिक्षुहरू ध्यान बसेको अरण्य निवासमा त्यो बतुवाले चोरहरूलाई चाहिँ देखाउन लगेछ। अब भिक्षुहरू त ध्यानमा मग्न थिए, कर्मस्थानको अभ्यास गरिरहेको थियो, उनीहरूलाई त पत्तै थिएन कि त्यो मान्छे यहाँबाट गएर त्यो चोरहरू भेटेर अब बलिको कुरा यस्तो यस्तो भइसकेको भिक्षुहरूलाई के त
मजाले आफूभित्र चाहिँ यात्रा गरिरहेका त्यो भिक्षुहरूले बाहिर के भइरहेको छ भन्ने पत्तै भएन। आफ्नो ठाउँमा चाहिँ मजाले ध्यानमा थिए। यता त्यो बतुवाले त्यो चोरहरूलाई लिएर आउँदाखेरि त्यो ठाउँमा ल यही छ भनेर देखाउँदाखेरि त्यो चोरहरूले त एकजना भिक्षु पनि देखेन त्यहाँ। अनि त्यो चोरको नाइकेले के भन्यो त भन्दाखेरि खोइ त तिमीले त यहाँ त भिक्षुहरू यत्रो छ भनेको सुने, खोइ त यहाँ त एकजना पनि देखिँदैन त भनेपछि त्यो बतुवाले चाहिँ के भन्यो त भन्दाखेरि पक्नुहोस्, यतिकै हेरेर उहाँहरू देखिँदैन, म यहाँ बसेर मैले यहाँको नियम नीति सबै थाहा पाइसकेको छु। त्यसैले उहाँहरू चाहिँ आफसे आप बाहिर आउनको निमित्त यहाँ एउटा चाहिँ घन्टी राखेको छ, त्यो घन्टी बजायो भने त्यो भिक्षुहरू आफै निस्किन्छ, हामीले खोज्नु पर्दैन। हैन, ऊ त 2 महिनासम्म त्यहाँ बसिसकेको भयो। त्यही भएर शत्रु आफ्नो आफन्तै शत्रु भएर निस्कियो भने सबभन्दा डरलाग्दो हुन्छ। पराया शत्रुले तपाईको सबै चिज थाहा पाएको हुँदैन। जब तपाईको आफ्नै मान्छे तपाईको शत्रु बन्छ नि, तपाईको लागि साह्रै घातक हुन्छ। अब भिक्षुहरूले पनि उसलाई चाहिँ आफ्नो मानेर त्यहाँ राखेर उसलाई खुवाएर पालेर राखेको हो। त्यो मान्छेले त बेमान गर्यो नि त, हैन, गुणै सम्झेन। आफ्नो ज्यान बचाउनको निमित्त भिक्षुहरूलाई बलि दिनको निमित्त तयार भएर आएको भयो नि त। अब चोरहरूको कुरा के गर्ने? चोरहरू त अब जे हातमा पर्यो त्यही उसलाई जिन्दाबाद, हैन। अनि त्यो मान्छेले गएर त्यो चोरलाई भनेछ तपाईँ घन्टी बजाउनुहोस् त। घन्टी बजायो भने भिक्षुहरू आउँछ। नभन्दै घन्टी बजाउने बित्तिकै त घन्टी टङ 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 बजेपछि त्यो भिक्षुहरूले त्यो आवाजलाई सुनेपछि त्यो घन्टी बिना कारण त कहिले पनि बज्दैन। कि त भिक्षाटनको समयको लागि बज्छ, कि त त्यस्तै आवश्यक पर्यो भने मात्रै बज्छ त्यो घन्टी। भिक्षुहरूले के सोचे त भन्दाखेरि आज यो बेकालमा घन्टी बजेछ भनेपछि कोही भिक्षुहरू बिरामी पो पर्यो कि कसैलाई केही आपत पो पर्यो कि। अब एक आपसमा सहयोगको भावना राखेर निर्वाणको यात्रा तय गरेका ती भिक्षुहरूले बिरामी परे या आपद परे भनेर त्यो सोचेर उनीहरू सबै बाहिर निस्किन थाले। बाहिर निस्किँदाखेरि त त्यहाँ त त्यत्रो मान्छेहरू चाहिँ त्यहाँ जम्मा भएर बसेको रहेछ। अनि त्यसपछि त्यो भिक्षुको नाइकेले के सोधे त भन्दाखेरि हे उपासकहरू, किन हामी त यो अरण्य निवासी भएर यहाँ ध्यान भावना अभ्यास गर्न आइरहेका, तपाईहरु त यत्रो मान्छेहरू आइरहेका छन्, अहिले त कुनै भिक्षा दान गर्ने समय पनि होइन। हामीले सोचेको भिक्षुहरूमा केही चाहिँ अब बिरामी परे के आपद परे भनेर सोचेको, तर यहाँ त त्यस्तो भिक्षुहरूलाई कसैलाई त्यस्तो आपद परेको त हामीले देखेनौं। हे उपासकहरू, के कति कामले पाल्नु भयो भन्नुस्, के सेवा गरौं भनेर भिक्षुको त्यो नाइके भिक्षुले त्यसो भन्दाखेरि त्यो नाइके चोरले के भने त भन्दाखेरि हामी यहाँ भिक्षा दिन, धर्म श्रवण गर्न, धर्मको अभ्यास गर्न आएका होइनौं। हामीले हाम्रो जंगलमा वन देवीलाई खुशी पार्नको निमित्त, वन कालीलाई खुशी पार्नको निमित्त हामीले मान्छेको बलि दिने भाकल गरेका थियौं। त्यही भाकल पूरा गर्नको निमित्त हामी यहाँ आएका हौं। अरु कुनै कारणले हामी आएका होइनौं। जसरी हुन्छ हामीलाई एकजना मान्छेको बलि दिनु पर्ने भएकोले यहाँ भिक्षुहरू बसिरहने थाहा पाएर हामी यहाँ आएका हौं। हामी बलि दिनको निमित्त एकजना भिक्षु हामी लानु पर्यो भनेर त्यो चोर नाइकेले भनेपछि भिक्षुले के भने त भन्दाखेरि हे उपासक, कुनै पनि देवता बलि दिएर खुशी हुन्छ भन्ने हुँदैन। कुनै पनि वनकाली भनेको खुशी बलि दिएर खुशी हुन्छ भन्ने छैन। कसैलाई मारेर खुशी हुन्छ भने त्यो देवता पनि हुँदैन।
त्यसैले यस्तो अनर्थ नसोच नगर। बलि दिनु राम्रो कार्य होइन, बलि दिएर देवता काली खुसी हुँदैन भनेर चाहिँ भिक्षुले त्यहाँ उपदेश दिन थालेको, सम्झाउन थालेको भन्नु पर्यो। उपदेश त के होइन, तर कहाँ मान्छ त्यो चोर, मान्नेवालामा छैन। त्यो चोरले के भने त भन्दाखेरि हामीलाई यो थाहा छैन, हाम्रो चाहिँ भाकल मात्रै थाहा छ, हामीले भाकल गरेका छौं। त्यो वनकाली वन देवतालाई हामीले भाकल गरे अनुसार एकजना मान्छेको बलि दिनुपर्छ, त्यसैले हामी यहाँ लिन आएका हौं। बस यति कुरा हामीलाई थाहा छ, अरू गनगन्ती हामीलाई केही पनि थाहा छैन भनेर उनीहरूले जिद्दी गर्न थाले। भिक्षुहरूले सम्झाउँदाखेरि पनि सम्झेन, चोरहरूले लिएरै छाड्ने मनसा व्यक्त गरिसकेपछि आखिरमा नायक भिक्षुले के सोचे त भन्दाखेरि, हे आयुष्मान आबुस आयुष्मानहरू, दाजुभाइहरू बीचमा अन्तराय आउँदाखेरि, भय अन्तराय आउँदाखेरि, समस्या आउँदाखेरि सबभन्दा ठूलो दाजुको यो कर्तव्य हुन्छ कि सबै दाजुभाइहरूको समस्यालाई समाधान गर्ने कर्तव्य भनेको सबभन्दा ठूलो दाजुको हुन्छ। त्यसैले हे आयुष्मान आबुसहरू, हामी बीच जुन भगवान बुद्धसँग हामीले कर्मस्थान लिएर आएका छौं, यो समूहमा सबभन्दा ज्येष्ठ मै हुँ। त्यसैले अहिले हाम्रो समूहमा यस्तो अन्तराय आएको छ, भय आएको छ कि एक न एकजना यी चोरहरूले, हैन, यी उपासक भन्नु पर्यो, यी उपासकहरूले बलि दिनको निमित्त एक न एकजना अवश्य पनि लिएरै जाने भयो। त्यसैले दाजुको हैसियतमा, ज्येष्ठको हैसियतमा मैले आफूलाई समर्पण गरे। आयुष्मान आबोसहरू, तपाईहरू चाहिँ भगवान बुद्धसँग भगवान बुद्धले प्रदान गर्नुभएको कर्मस्थानलाई अभ्यास गर्नुहोस्, दुःखबाट मुक्त हुनुहोस्, निर्भीक भएर बस्नुहोस्। म आफूलाई समर्पण गर्दै म गएँ भनेर भने। त्यसपछि त्यसको तलको, हैन, त्यो ज्येष्ठ भयो, ज्येष्ठ पछि अर्को, हैन, एक स्टेप तलको त्यो भिक्षुले के भने त भन्दाखेरि, पख्नुस्, दाजुहरूको लागि आएको भयलाई निवारण गर्ने भाइहरूको पनि कर्तव्य हो। त्यसैले तपाई हाम्रो ज्येष्ठ भिक्षु हुनुहुन्छ, तपाईको लागि आएको यो अन्तराय हामी कनिष्ठ भिक्षुहरूले, म तपाईको कनिष्ठ भिक्षु, त्यसैले दाजुको हो भय अन्तरायलाई भाइले चाहिँ निवारण गर्नुपर्छ। त्यस्तैले तपाईको ज्येष्ठ भिक्षुको त्यो अन्तरायलाई म निवारण गर्छु, तपाईको सत्तामा म जान्छु, तपाई ध्यान गर्नुस्। तपाई भगवान बुद्धको कर्मस्थान अनुसार चाहिँ अभ्यास गरेर चाहिँ दुःखबाट मुक्त हुनुस्, तपाईको साथ म जान्छु भनेर अघि सरे। त्यसैले अघि सर्ने बित्तिकै फेरि अर्को त्यो भन्दा पनि कनिष्ठ भिक्षुले फेरि त्यो अघि सरे, फेरि अघि सरे, फेरि अघि सरे। त्यस्तै ज्येष्ठ बज्दै कनिष्ठ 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 हुँदै सबै 101 आफ्ना चाहिँ दाजुभाइको त्यो अन्तरायलाई हटाउनको निमित्त, सबैलाई उपकार गर्नको निमित्त 101 भिक्षुहरू त्यहाँ अगाडि सरे। चोरहरू त हेरे के भइरहेको छ यहाँ, हामीलाई चाहिने एउटा हो, यिनीहरू त 101 जना लागि तयार पो भइरहेको रहेछ, कस्तो रहेछ यहाँ त। अब एक न एकजना लिएर जाने त हो नि, जो चाहिँ इच्छा गर्छ त्यसलाई लिएर जाने भनेर त्यहाँ चाहिँ चोरहरू भने कुरिरहेको रहेछ। त्यसपछि 1 2 3 4 5 गर्दै गर्दै अन्तमा चाहिँ 30 पुग्यो। 30 पुगिसकेपछि पनि 30 नम्बरको त्यो भिक्षुले पनि आफ्नो ज्यान अर्पण गर्ने मनसा लिएर चाहिँ अगाडि सरेपछि अन्तिममा एकजना सामनेर थियो नि त तपाईँ उहाँहरूसँग, हैन, त्यो सामनेर संकित सामनेर हो। त्यस्तै अवस्था पर्छ, त्यस्तै अन्तराय आउँछ भन्ने थाहा पाएर नै भगवान बुद्धले त्यो सामनेरले त्यो अन्तराय निवारण गर्न सक्ने क्षमता देखेरै भगवान बुद्धले ती भिक्षुहरूलाई सारीपुत्र भन्त कहाँ पठाएका थिए। सारीपुत्र भन्तले भगवान बुद्धको त्यो मनसा बुझेरै त्यो संकित सामनेरलाई ती भिक्षुहरूसँग पठाएका थिए।
अब कसरी निवारण गर्छ हेर्दै जानुहोस्। अनि त्यो सामनेरले के भने त भन्दाखेरि, हात जोडेर, हे भिक्षुहरू, तपाईहरू सबै मभन्दा ज्येष्ठ हो, सबैले आफ्नो ज्येष्ठतालाई आदर गरेर आफू समर्पण हुने हो भने अब त मेरो पालो हो नि, अब त मेरो पालो हो। तपाईहरू सबै मजाले कर्मस्थान ध्यान गर्नुहोस्, दुःखबाट मुक्त हुनुहोस्, मौका यही हो। तपाईहरू कोही पनि यो चोरहरूसँग जानु पर्दैन, यो उपासकहरूसँग जानु पर्दैन, जसले बलि दिनको निमित्त लाग्दैछ। तपाईहरू कोही कसैले कष्ट गर्नु पर्दैन, त्यसको लागि म समर्पण भएर जान्छु भनेर त्यो 7 वर्षको सामनेरले त्यसरी भन्दाखेरि त्यो भिक्षुहरूलाई त मनमा साह्रै विरह भयो। ओहो, हाम्रो लागि यो एउटा सानो एउटा सामनेरले आफ्नो ज्यान अर्पण गर्ने, प्राण दान गर्ने चाहिँ मनसाय राखे। हे सामनेर, हे संकिच्छ सामनेर, त्यसो नभन, तिमीलाई हामी बलि हुनको निमित्त हामी पठाउन सक्दैनौँ, त्यसो नभन। संकिच्छ सामनेरले के भने त भन्दाखेरि, किन हुँदैन, तपाईहरू आफ्नो दाजुको लागि आफ्नो ज्यान अर्पण गर्दै जान सक्नुहुन्छ भने म पनि कनिष्ठ हो, म पनि तपाईहरूको लागि चाहिँ ज्यान अर्पण दिन सक्छु, मलाई जानको निमित्त आज्ञा गर्नुहोस् भनेर भनेछ। हुँदैन। संकिच्छ सामने, तिमी सारीपुत्र भन्तेको चेला, सारीपुत्र भन्तेले तिमीलाई हामीसँग पठाएका, हामीले तिमीलाई बलि दिनको लागि पठाए भने पछि हामी सारीपुत्र भन्तेको अगाडि उभिँदाखेरि कुन मुख लिएर उभियौं कि हामीले भनौं हाम्रो लागि बलि दिनको निमित्त उसले आफ्नो ज्यान अर्पण गरे भनेर भनौं। हामीलाई दोष लाग्छ, हामीलाई उपहास गर्छ। एउटा सानो बच्चालाई बलि दिन लगाएर आफूहरू भने सुरक्षित भएका भनेर हामीलाई उपहास गर्नेछ। यो कार्य हामीबाट हुँदैन, हामी अनुमति दिन सक्दैन भनेर चाहिँ भिक्षुहरूले भने। अनि सामनेरले चाहिँ बिन्ती गरेर के भने त भन्दाखेरि, भन्तेहरू मेरो एउटा प्रार्थना सुनिदिनुहोस्। हुन त तपाईहरू 30 जना मात्रै यो अरण्य निवासी भएर ध्यान भावनाको निमित्त भगवान बुद्धसँग कर्मस्थान लिन जानु भएको थियो। भगवान बुद्धले तपाईहरूलाई सारीपुत्र भन्ते कहाँ पठाउनु भयो? किन पठाउनु भयो? किनकि सारीपुत्र भन्तेको चेला संकिच्छ सामनेर छ र भगवान बुद्धले सारीपुत्र भन्तेलाई यो संकिच्छ सामनेर पनि उनीहरूसँग पठाउनु भने जस्तै गरेर भगवान बुद्धले तपाईहरूलाई चाहिँ सारीपुत्र भन्ते कहाँ पठाउनु भयो। सारीपुत्र भन्तेले यही घटना देख्नु भएर, भगवान बुद्धले यही घटना देख्नु भएर तपाईहरूलाई याद छ होला सारीपुत्र भन्तेले भन्नु भएको, तपाईहरूले म पनि तपाईहरूसँगै पठाउने कुरा गर्दाखेरि तपाईहरूले यो सामनेर हामीलाई लिएर गयो भने झन्झट हुन्छ, हाम्रो कारणले गर्दाखेरि यो सामनेरलाई फेरि भय अन्तराय आउला, विघ्न बाधाहरू आउला भन्नु भएको बेलामा सारीपुत्र भन्तेले भन्नु भएको त्यो भिक्षुहरूको कारणले यो सामनेरलाई भय अन्तराय आउने होइन कि यो सामनेरको कारणले भिक्षुहरूको अन्तराय निवारण हुन्छ भनेर भन्नुभएको तपाईलाई याद होला। यही अवस्थालाई देख्नु भएर नै मलाई सारीपुत्र भन्तेले तपाईहरूसँग पठाउनु भएको हो। आज गुरुले जुन कार्य मलाई सुम्पेर पठाउनु भएको छ, भगवान बुद्धले जुन मलाई अनुकम्पा राख्नु भएको छ, त्यो कार्य सिद्ध गर्ने बेला आएको छ। तपाईहरू जस्तो विपस्सना ध्यान अभ्यास गर्नेहरूको लागि सुरक्षा प्रदान गर्ने अवसर मलाई आएको छ। मेरो काँधमा जिम्मेवारी आएको छ, म जिम्मेवारी त्यो पूरा गर्न चाहन्छु। ए भिक्षुहरू मलाई आज्ञा गर्नुहोस्, तपाईहरू निश्चिन्त भएर बस्नुहोस्, तपाईहरूको चाहिँ भय अन्तराय म निवारण गर्नेछु। मलाई त्यत्तिकै
भगवान बुद्ध र सारीपुत्र भन्तेले यो जंगलमा तपाईहरुसँग पठाएको होइन होला नि। तपाईहरु निश्चिन्त भएर बस्नुस्, तपाईहरुलाई कुनै दोष हुने छैन, तपाईहरुको कुनै पनि उपहास हुने छैन। म आफ्नै खुसीले यो उपासकहरुसँग बलि हुनको निमित्त म जान लागिरहेको छु, मलाई आज्ञा गर्नुस् भनेर त्यो सामनेरले घोडा टेकेर ती 30 जना भिक्षुहरुलाई चाहिँ वन्दना गरेर बिदा मागे। बलि चढ्नको निमित्त। हेर्नुस् त त्यो चोरहरु त अचम्म भयो बा, के हुँदैछ यहाँ, के हुँदैछ यहाँ। यो सामने त के कुरा पो भन्दो रहेछ बा। मान्छे भने सानो तर यसको कुरामा दम छ। ओहो, यसले चाहिँ थाहा छ उसलाई अब चाहिँ मार्न लगिरहेछौँ हामीले, तैपनि उसको ज्यान दिन तयार भएका। ओहो भनेर त्यति बेलै त्यो चोरको नाइके त्यो सामनेरसँग प्रभावित भइसकेका थिए। यो सामनेरको कति मन बलियो, मर्नेसँग डरै छैन उसलाई। त भिक्षुहरु सबैले अनि सोचे, ओहो पक्कै पनि भगवान बुद्ध र सारीपुत्र भन्तेले यही कुरालाई जानेर नै सायद यो सामनेलाई पठाउनु भएको होला। मनले नमानिकन पनि ती भिक्षुहरुले त्यो संकित सामनेरले प्रार्थना गरेको अनुसार उसलाई चाहिँ स्वीकृति दिए। हे सामने, मनले त मानिरहेको छैन, एउटा मनले त मानिरहेको छैन, तर संकित सामनेर तिम्रो प्रार्थनालाई हामीले स्वीकार्दाखेरि मनमा यति पीडा भइरहेको छ, गाह्रो भइरहेको छ। चोरहरूलाई हेरेर भने, हे उपासकहरू, यो संकित सामने साह्रै सानो छ। सायद उसलाई डर हुँदो हो तरवार देखेपछि, सायद उसलाई डर हुँदो हो आगो देखेपछि, त्यसैले उसलाई बलि दिँदाखेरि उसलाई कुनै पनि भय अन्तराय डर त्रास नदेखिने गरी कार्य विधिहरू गर्नुपर्ने सबै कार्य एक ठाउँमा गरेर मात्रै अन्तमा मात्रै उसलाई त्यो ठाउँमा लगेर बलि दिनु होला। भनेर आखिरमा संकित सामनेरलाई साह्रै मन कट दुख्ने गरी आखिरमा भगवान बुद्ध र सारीपुत्र भन्तेको गुणलाई सम्झेर अवश्य पनि यसको पछाडि केही न केही कारण छ भनेर त्यो संकित सामनेरलाई के गरेर पठाए? अनुमति दिएर पठाए। संकित सामनेरले साधु साधु भन्ते, तपाईहरूले ठूलो अनुकम्पा राख्नु भएर मलाई अनुमति दिनुभयो, धन्य छ। तपाईहरू आनन्दसँग मनमा कुनै त्यस्तो चाहिँ भय अन्तराय नराखिकन, यो उपासकहरूपट्टि पनि द्वेष नराखिकन, मेरो पनि चिन्ता नलिकन तपाईहरू भगवान बुद्धले देशना गर्नुभएको त्यो कर्मस्थानलाई अभ्यास गर्नुहोस्, मलाई बिदा दिनुहोस् भनेर त्यो संकित सामनेरले फेरि पञ्चाङ्ग वन्दना गरेर आखिर बिदा लिएर त्यो चोरहरूसँग गए। ल हेर्नुहोस्, त्यो संकित सामनेरले आफ्नो चाहिँ ज्यान अर्पण गरेको भयो नि त, होइन? उनीहरूको साथोमा। त्यसपछि त्यो चोरहरूले सामनेरलाई लिएर गएर त्यो जंगलमा पुगे। जंगलमा पुगेपछि अब उनीहरूको उद्देश्य भनेको त बलि दिने हो। यो सामनेर भिक्षु, उनीहरूलाई के मतलबै छैन, माई गर्दन छिनाल्ने, रगत निकाल्ने, वन देवतालाई चढाउने, बस उनीहरूको चाहिँ उद्देश्य त्यति मात्रै हो। त्यो भन्दा बढी उनीहरूको उद्देश्य पनि छैन। त्यत्रो सम्झाउँदाखेरि पनि सम्झेन। त्यसपछि सामनेरलाई एक ठाउँमा राखेर उनीहरूले चाहिँ अब त्यो शस्त्र अस्त्रमा, हैन, हतियारमा चाहिँ ढाल लाउनु पर्ने,
अनि त्यसलाई काटेर जलाउनु पर्ने आदि इत्यादि सबै त्यहाँ चाहिँ चाँजो बाजो मिलाइसकेपछि सामनेरलाई चाहिँ एक ठाउँमा राखेको थियो। पछि सामनेरलाई लिएर आएर ल सामनेर अब बलि दिने समय भयो, तिमी बलिको लागि तयार भएर बस। तिमीलाई थाहा छ नि तिमी बलि हुनको निमित्त सबै इष्टवीरहरूलाई छोडेर तिमी हामीसँग आएका, थाहा छ नि तिमीलाई भनेर। मलाई थाहा छ, म बलि हुनको निमित्त यहाँ आएका हौ, तपाईहरु आफ्नो काम गर्नुस्, म आफ्नो काम गर्छु भनेर बलि दिने ठाउँमा बसाएछ उसलाई सामनेर। अब त्यहाँ बलि दिने मान्छे त्यो चोरहरू पनि तयार भएर बसे हैन। सामनेर त त्यो बलि दिने ठाउँमा बसेर मजाले ध्यान बसेछ। हेर्नुस् त्यो सामनेर चान्चुन सामनेर हो र भने अरन्त भइसकेको सामनेर, छिन्नास्रो सामनेर, लोभ द्वेष मोह भनेको के पनि नभएको सामनेर। त्यो त मजाले ध्यान पो बस्न थालेछ। चोरले त्यसलाई बलि दिने चोरले यसो हेरे, यो बच्चा त बडा अजीबको छ, अद्भुत बच्चा छ, यो त बलि दिनलाई आएको भनेर हो भन्छ। बलि दिने भनेको त मार्ने हो, काट्ने हो। मान्छेहरूलाई यतिको घाउ पार्दाखेरि त कति डराउँछ, कति चिच्याउँछ। अब यो सामनेर भने हो मलाई बलि दिनुस्, तपाईहरुको काम गर्नुस्, म आफ्नो काम गर्छु भनेर मजाले बस्छ। त्यो पनि के त भन्दाखेरि एकदम हैन, मुखमा कुनै त्यस्तो डर छैन, मुखमा कुनै त्यस्तो त्रास छैन, भय छैन। मुखमा त मजाले हर्षित भएर चाहिँ मजाले चाहिँ त्यहाँ ध्यान बसेको देखेपछि त चोरलाई त अचम्म भयो। ओहो के दृश्य देखिरहेछु म, यस्तो बच्चा त मैले कहिले देखेको छैन जिन्दगीमा, त्यो पनि यस्तो जंगलमा, त्यो पनि यत्रो बच्चा। चोरले के सोचे त भन्दाखेरि ठिकै छ, अब उसले चाहिँ आफ्नो ज्यान अर्पण गर्न चाहन्छ भने ठिकै छ भनेर चाहिँ आखिरमा त्यो चोरको नाइकीले त्यो सामनेरको गर्दनमा त्यो चाहिँ हतियार राखेर यसरी चाहिँ काट्न लाग्यो के, यसरी काट्न लाग्यो के, तरवार होइन, हतियारले यसरी हान्दाखेरि त यसरी हानेर उसले के जोड लगाएको थियो, त्यो तलवार जुन छ नि, तलवार त तपाईको चाहिँ घुम्दै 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 त्यो प्यानमा आएको के। प्यान भनेको त्यो हातले समाउने त्यो चाहिँ उसमा हैन, मानौ त्यो हान्न लाग्दाखेरि त त्यो तरवार त बेरेर आयो कि। हान्नै नमिल्ने किसिमले त्यो तरवार भयो। यसो हान्न खोज्छ, तरवार त बेरेर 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 हातसम्म आयो। लो के भएको यो तरवारलाई के भएको आज भनेर फेरि त्यो तरवारलाई चाहिँ मिलाएर सिधा पारे, गोलो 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 बनेर ठ्याक्क हातसम्म आएर गोलो बनाएर आयो तरवार। फेरि त्यो उस गरेर फेरि हान्न के लागेको थियो, त्यसपछि चाहिँ त्यो तरवार चाहिँ फेरि घुमी घुमी छ नि डोरी जस्तो पो भयो त्यो तरवार। त्यो बच्चा सामनेर, त्यो संकित सामनेर भने मजाले मुस्कान दिएर मजाले चाहिँ हैन ध्यान बसिरहेको छ। यता चोरले यसरी चाहिँ तरवारले हान्छ त तरवारको त्यो स्वभावै परिवर्तन भयो। त्यहाँ एकपल्ट हान्न खोज्छु, त्यो घुमेर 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 आयो त्यो तरवार। एकचोटि हान्न खोज्दा तरवार नै बेरियो डोरी जस्तो, एकचोटि हान्दा सुकुल जस्तै बेरियो, एकचोटि हान्दाखेरि डोरी जस्तो बेरियो तरवारै। तलवार त्यस्तो भएपछि त त्यो चोरको नाइकेले चाहिँ सोच्न बाध्य भयो, ओहो मैले मेरो यो तलवारले ढुङ्गाहरू काट्दा पनि काटिन्थ्यो, ढुङ्गाहरू छिनाल्न सक्ने यस्तो तलवार आज एउटा यस्तो सानो सामनेरको गर्दन काट्नको निमित्त मैले उठाउँदाखेरि पनि
यो तलवार सुकुल बटारे जस्तो बत्रिन्छ, डोरी बत्रिए जस्तो बतारिन्छ त यो तलवार। ओहो, यो त आश्चर्य भयो। आजसम्म मैले यस्तो अद्भुत घटना मेरो जिन्दगीमा भएको छैन। यही मेरो पहिलो घटना हो। यो बालक साधारण बालक हुनै सक्दैन। यो सामनेर अद्भुत आश्चर्य चमत्कारी सामनेर हो। नत्र भने यस्तो चाहिँ निर्जीव तलवारले पनि उसको भक्ति जस्तो गरेर, उसको प्रति चाहिँ श्रद्धा राखेर जस्तो उसलाई चाहिँ कुनै पनि घात गर्न नचाहेर आफैमा यो तलवार चाहिँ बेरिरहेको छ, घुमिरहेको छ। किन? यद्यपि म जीव, म प्राणी हैन, मान्छे भएर पनि उसलाई मार्नको निमित्त तयार भइरहेको छु भने यो तलवार त निर्जीव चीज हो। यसले पनि उसलाई चाहिँ कुनै घात गर्न चाहेन। यो सामने यो बालक साधारण बालक हुनै सक्दैन। त्यसैले त त्यत्रो भिक्षुहरूको अगाडि म तपाईहरूको निमित्त बलि हुन चाहन्छु भनेर निर्भीक म भएर चाहिँ उसले चाहिँ वचन लिएको रहेछ। यस्ता चाहिँ अद्भुत बालकलाई मैले घात गरे भने त, जबकि यस्तो निर्जीव चीजले पनि उसलाई घात गर्न चाहेन, उसको गुण सम्झियो भने मैले प्राणी भएर, मनुष्य भएर उसलाई चाहिँ मैले घात गरे भने, उसको गुण सम्झेन भने मेरो कुनै पनि हालतमा ठिक हुँदैन। मलाई कुनै पनि हालतमा मेरो गति राम्रो हुँदैन। यो बालक पक्कै साधारण व्यक्ति त हुँदै होइन भनेर आखिरमा त्यो चोरको त्यो तलवारले हान्ने त्यो चोरको नाइकेको मनमा त यति भुइँचालो आयो कि यो रौँ यो चाहिँ ठाडो भएर आयो, टाउको फुलेर आयो त्यो बच्चालाई देखेर। यसो बच्चालाई हेर्छु त मजाले ध्यान बसिरहेको छ, उसको अनुहारमा कुनै डर छैन, त्रास छैन, भय छैन। जबकि मलाई देखेर, हामीलाई चिनेर मान्छेहरू सयौं योजन कोसदेखि टाढा भाग्छ भने यो बच्चा त हाम्रो अगाडि आएर पनि मजाले बसिरहेको छ। पक्कै पनि यो साधारण व्यक्ति हुनै होइन भनेर आखिरमा मैले तेस्रो पल्ट पनि मैले यो तलवार उठायो भने अवश्य पनि मेरो विनाश हुनेछ। यस्ता व्यक्तिहरूको नाश गर्ने चाहना गरेर मैले फेरि तलवार उठायो भने अब मेरो विनाश निश्चित छ। त्यसैले यो बालकसँग क्षमा माग्नु सिवाय अब मेरो लागि अब कुनै अर्को बाटो छैन। जति हान्नुहोस् न, अब तलवार कहिले त्यसो हुन्छ? हुँदैन। डोरी बेरे जस्तो बेरिएको तलवार पनि, सुकुल गुल्टे जस्तो गुल्टेर आएको तलवार पनि। अनि अब आश्चर्य भएन? त्यसपछि चाहिँ घोडाले टेकेर, त्यो चोरले ढ्वाग घोडाले टेकेर आँसु खसालेर मन त तपाईको व्याकुल भएर पसिना निकालेर रौँ ठाडो पारेर हात जोडेर ए सामने यो त अद्भुत भयो। मेरो यो तलवारले ढुङ्गा पनि काटिन्थ्यो। तर आज सामनेरको गर्दन काट्नको निमित्त यो तलवार घुमिरहेको छ, बेरिरहेको छ। यो निर्जीव भएर पनि तपाईको गुण सम्झेर उसले तपाईलाई चाहिँ हानि नोक्सानी गर्न चाहेन। म मान्छे भएर पनि तपाईले चिन्न सकेन, यो निर्जीव भएर पनि तपाईलाई चिनिरहेको छ। न तपाईसँग कुनै भय छ, न तपाईसँग कुनै डर छ, न तपाईसँग कुनै त्रास छ। यस सामनेर यस्तो अद्भुत चमत्कार आज हामीले देखे कि जिन्दगीमा हामीले यस्तो चमत्कार कहिले देखेकै छैन र पछि पनि यस्तो चमत्कार हामीले देख्दैन होला। साँच्चै तपाईलाई डर त्रास भनेको छैन भनेर सोद्धाखेरि सामनेरले के भने त भन्दाखेरि
मुसुक्क हाँसेर सामनेरले ध्यानबाटै भने कि के भने त भन्दाखेरि छिना श्रवैलाई आफ्नो शरीर पनि शिरमा राखिराखेको भार जस्तै हुन्छ रे। अरन्त भइसकेका लोभ द्वेष मोह नभइसकेका व्यक्तिहरूलाई यो आफ्नो शरीर पनि टाउकोमा राखेको भार जस्तै हुन्छ रे। त्यसैले शरीर नाश भए पनि छिनाश्रवी प्रसन्न नै हुन्छन्। यो शरीर नाश भएर गयो भने झन् छिनाश्रवीलाई त प्रसन्न हुन्छ, आफ्नो भारी बिसाएको जस्तो। आफ्नो यो शरीर नाश हुनेमा छिनाश्रवी व्यक्तिहरू भयभीत हुँदैन, सन्तोष नै हुन्छ कि यो शरीर त्यागेर चाँडो भन्दा चाँडो आफ्नो शिरमा भएको भारी बिसाए जस्तो हुन्छ। मलाई के को भय, मलाई के को डर भनेर सामान्यले त्यो वाक्य भन्ने बित्तिकै ओहो यो सामनेरलाई त मरण भए केही पनि रहेनछ, डर त्रास पनि केही पनि रहेनछ। यो अद्भुत सामनेर हो। हामी यस्ता 500 जना चाहिँ चोरहरू चाहिँ हामी चाहिँ एक समूहमा बसिरहँदाखेरि पनि डर छ, त्रास छ, भय छ, अन्तराय छ। तर यो सामनेर आफ्नो चाहिँ बलि दिनको निमित्त तयार भएका यस्ता 500 जना चोरहरूको अगाडि पनि निर्भीक भएर जिउन सक्नु भनेको त यस्ता व्यक्तिहरूको मार्ग भनेको त साँच्चैकै शुद्ध मार्ग हुनुपर्छ। यस्ता व्यक्तिहरूको मार्ग भनेको त श्रेष्ठ ज्येष्ठ महान पनि मार्ग हुनुपर्छ। जिन्दगीमा मैले कयौं जीवन भयभीत भएर बाँचे, त्रसित भएर बाँचे। अबको जीवन म यो सामदेर जस्तै भयरहित भएर त्रास रहित भएर बाँच्न चाहन्छु भनेर त्यो चोरहरूको नायकले अरू चोरहरूलाई हेरेर भने तिमीहरूले के विचार गरिरहेका छौ यो घटना हेरेपछि, यो अवस्था हेरेपछि, यो सामदेरको कुरा सुनिसकेपछि। म त यो सामदेरको शरणमा गए है, तिमीहरू के भन्छौ भनेर अरू चोरहरूलाई चाहिँ हैन चोर नायकले सोद्धाखेरि अरू त्यो चोरहरू सबैले पनि तपाई हाम्रो नायक हो, तपाईले जुन बाटो अवलम्बन गर्नुहुन्छ हामी पनि त्यही बाटो अवलम्बन गर्न तयार छौं। हामीले पनि त्यही दृश्य देखिरहेका छौं, हामीले पनि त्यही शब्दहरू सुनिरहेका छौं जुन तपाईले सुन्नु भएको छ, जुन तपाईलाई मनमा लागेको छ त्यो पनि हामीलाई पनि लागेको छ। त्यसैले हे नायके जुन मार्ग तपाईले अपनाउन खोज्नु भएको छ त्यो सही मार्ग हामीलाई पनि लागेको छ। अवश्य पनि तपाई जानु भएको मार्गमा हामी पनि लाग्ने छौं भनेर आखिरमा त्यो 500 जना चोरहरूले त्यो ध्यान बसिरहेको त्यो सानो सामनेरलाई आफ्नो गुरु ठानेर चोरहरू सबै सामनेरको अगाडि घोडाले टेकेर सबै हात हतियार छोडेर हात बिन्ती गरेर सामनेरलाई हामीलाई आफ्नो शरणमा लिनुहोस्। आजदेखि हामी तपाईको चेला शिष्य भनेर मान्नुहोस्। हामी सबैले एकमुष्ट तपाईलाई आजदेखि गुरु माने भनेर 500 जना चोरहरू सबै एकमुष्ट संकित सामनेरको चेला भए र संकित सामनेरले ती 500 जना भिक्षु त्यो चोरहरूलाई चाहिँ दशशील प्रदान गरेर सबैलाई सामनेर बनाइदिए। त्यही जंगलमा अब कसरी बनाए त्यो आफ्नै ठाउँमा बनाएको चिज चाहिँ अब जस बनाए हैन, बनाउनको निमित्त अब चिबरहरू त्यो लुगाहरू त्यो लाउनको निमित्त ट्यामहरू त लियो होला हैन। तैपनि त्यहाँ त्यो संकीर्त सामनेरले 500 जनालाई आफ्नो चेला बनाएर अन्तमा त्यो सामनेरले के सोचे त भन्दाखेरि मेरा भिक्षुहरू 30 जना भिक्षुहरू जो चाहिँ ध्यान भावना गरिरहेका छन् उहाँहरूको मनमा यो लाग्दो होला संकीर्त सामनेरलाई मारे होला, बलि दिए होला, के भयो होला, कसो भयो होला भनेर सोचेर उहाँहरूले ध्यान भावना अभ्यास गर्ने चाहिँ उहाँहरूलाई चाहिँ त्यो अनुकूल हुने छैन। त्यही आरमणले गर्दाखेरि उहाँहरूलाई चाहिँ ध्यानमा बाधा मिल्ने छ भनेर उहाँहरूको त्यो शंका, उहाँहरूको त्यो हैन
आकुल व्याकुलतालाई मैले निवारण गर्नुपर्छ भनेर 500 जना त्यो चोरहरूलाई आफ्नो चाहिँ शिष्य सामनेर बनाएर आखिरमा संकित सामनेर फेरि त्यो 30 जना भिक्षुहरू जहाँ ध्यान बसिरहेका छन् जंगलमा, त्यो जंगलमा आएर उहाँहरूलाई भेट्नुभयो। सबै 30 जना चाहिँ त्यो भिक्षुहरू त अचम्म भए। जो चाहिँ बलि हुन गएका थिए ती सबै बलि हुन गएका त्यो संकित सामनेरले 500 जना चोर जसले बलि दिन आएका थिए तिनीहरूको जुन चाहिँ चोर प्रवृत्ति हैन, तिनीहरूको जुन चाहिँ अकुशल प्रवृत्ति, तिनीहरूको जुन नीच कार्यलाई सबैको बलि पो दिएर आएको रहेछ। त्यो चोरहरूको त्यो व्यवहारलाई संकित सामनेरले दिलाइदिए बरु। जसले बलि दिन आएको छ, दिनुपर्ने बलि त अर्कै हो। त्यो मान्छे बलि दिने, प्राणी बलि दिने होइन। दिने बलि भनेको त आफ्नो यो नराम्रा चरित्रहरू, नराम्रा बानीहरू, नराम्रा स्वभावहरूलाई हामीले बलि दिनु पर्ने। तर त्यहाँ बलि दिने भने प्राणीको बलि दिने। तर संकित सामनेरले ती चोरहरूको सबैको बलि चाहिँ खासमा उनीहरूले बलि दिन खोजेको, तर संकित सामने त्यो चोरहरूको स्वभाव, चोरहरूको बानी, चोरहरूको चित्तमा रहेको त्यो मैललाई बलि दिएर आए। हेर्नुहोस् कति मजा छ। कसले कसलाई बलि दियो? यहाँ सामनेरले बलि दियो कि सामनेरलाई बलि दियो? भिक्षुहरूले त्यो सामनेरलाई देखेपछि, त्यस्तो कुशल वार्ता भएपछि साधु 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 दिए। धन्य रहेछ यो संकित सामनेर, जसलाई बलि दिन लगेको थियो त्यही सामनेरले त्यही बलि दिन आएका व्यक्तिहरूको स्वभावलाई बलि दिदिए हैन। आखिरमा संकित सामनेरले अन्तमा ती 30 जना भिक्षुहरूलाई तपाईहरु मजाले ध्यान बस्नुस्, तपाईहरुको मनमा भएको त्यो शंका निवारणको निमित्त मात्रै म आएको थिएँ। अब तपाईहरुको मनमा आकुल व्याकुलता छैन होला। हामीलाई दोष लाग्छ कि, हामीलाई यो लाग्छ कि त्यो लाग्छ भन्ने तपाईहरुलाई लाग्न सक्छ। ध्यानको भावनामा त्यो सारै नै दुःखदायक हुन्छ। त्यसैले तपाईहरुको त्यो प्रतिकूल अवस्थालाई मैले बुझेर अनुकूल बनाउनको निमित्त म यहाँ आएको छु। भन्तेहरू मलाई आज्ञा दिनुस्, म अब यहाँ बस्दिन। म आफ्नो गुरु सारीपुत्र भन्ते कहाँ यी 500 जना शिष्यहरू लिएर म सारीपुत्र भन्ते कहाँ जान्छु, मलाई आज्ञा दिनुस् भनेपछि त्यो 30 जना भिक्षुहरूले सामनेरको त्यो महानतालाई देखेर साँच्चै मनमा प्रीति उत्पन्न गराएर त्यो सामनेरलाई बिदा गरेर पठाए। सामनेरले त्यो 500 जना त्यो चोरहरूलाई सामनेर बनाएर त्यहाँबाट चाहिँ सारीपुत्र भन्तेकोमा गएर वन्दना सत्कार गरिसकेपछि सारीपुत्र भन्तेले भने, के त अरण्य निवास गरेर तिमीलाई के भयो, कसो भयो, सबै ठिक त छ, सबै कुशल मंगल त छ भनेर सोद्धाखेरि सामनेरले त्यहाँ भएका सबै घटनाक्रमहरू विस्तृत रूपमा सारीपुत्र भन्तेलाई सुनाए। सारीपुत्र भन्तेले नि साधु साधु, जुन कामको लागि हामीले पठाएका छौं त्यो काम सामनेर संकित तिमीले पूरा गरे, तिमीलाई धेरै धेरै साधुवाद। शासनको निमित्त तिमीले धेरै ठूलो योगदान पुर्याए। चोरहरू जस्तो त्यस्तो व्यक्तिहरूको स्वभाव, चोरहरू जस्तोको त्यो चरित्रलाई तिमीले बलि दिएर उनीहरूलाई सामनेर बनाएर आज यहाँ उपस्थित भएका छौ। सारै प्रशंसनीय काम छ। हे सामनेर, जाओ भगवान बुद्धलाई भेट्न जाओ भनेर भगवान बुद्धलाई भेट्न गएछ। भगवान बुद्धले पनि कुशल वार्ता गरिसकेपछि त्यो संकित सामनेरले भगवान बुद्धलाई पनि त्यहाँ जंगलमा भएका सारा घटनाक्रमहरू विस्तृत रूपमा सुनाइसकेपछि भगवान बुद्धले पनि संकित सामनेरलाई साधु साधु भने। ती चोरहरूले पनि हैन, चोरहरू जो सामनेर बसेका तिनीहरूले पनि भगवान बुद्धलाई वन्दना गरेर, ओहो हामी त जंगलमा बसेर चोरी काम गर्ने हैन, दुराचारी असमाहित भएर बसेका हामी त, तर संकित सामनेरको कारणले
गर्दाखेरि आज हामीले शिविर लगाउन पाएर शीलमा प्रतिष्ठित हुन पाए। धन्य हाम्रो जीवन, भगवान शास्त्रको पनि हामीले दर्शन पाए भनेर उनीहरूले आफ्नो जीवनलाई धन्य ठाने। त्यति बेला नै भगवान बुद्धले संकित सामनेर र ती 500 जना त्यो सामनेरहरूको लाई चाहिँ उद्देश्य राखेर यो गाँठा भन्नुभयो, यो च वस्स सतङ जीवे दुस्सिलो समाहितो असमाहितो एकाहं जीवितं सेयो शीलवन्तस्य जाइनो। ए सामनेरहरू, दुराचारी र असमाहित भएर 100 वर्ष जिउनु भन्दा पनि एकै दिन सदाचारी र ध्यानी भएर जिउनुमा नै जीवनको श्रेष्ठता छ। पहिला तिमीहरू जसरी तिमीहरूले जीवन यापन गरे त्यो समय अब फर्किँदैन, त्यो समय गइसक्यो। त्यसैले त्यसलाई याद गरेर अहिलेको यो वर्तमान समयलाई खेर नफाल। अहिलेको वर्तमानको समयलाई तिमीहरूले त्यसरी अतीतको कुरालाई सम्झेर, वर्तमानमा त्यसरी तिमीहरूले चाहिँ अतीतलाई सम्झेर तिमीहरूले भविष्य पनि बिगारेका हुन्छौ। अतीतमा जे गरेका छौ त्यो अब फिर्ता हामीले ल्याउन सकिँदैन। त्यसैले वर्तमानमा जिउने हो र यो वर्तमानमा जिउँदाखेरि चाहिँ सदाचारी र ध्यानी भएर बाँच्न सक्यो भने, जिउन सक्यो भने भविष्य चम्किन्छ, कसैले रोक्न सक्दैन। चाहे त्यो अतीतको कुराहरू नै किन नहोस्, सदाचारी र ध्यानी भएर जिउन पाए भने त्यो एकै दिनको त्यो जीवन पनि श्रेष्ठ हुन्छ, उत्तम हुनेछ। तर त्यसरी चाहिँ दुराचारी र असमाहित भएर 100 वर्ष जिउनुको कुनै औचित्य छैन। त्यसैले जंगलमा बस्दाखेरि कयौं वर्ष तिमीहरूले चाहिँ त्यसरी चाहिँ दुराचारी र असमाहित भएर चाहिँ बाँचे तापनि त्यो जीवनलाई तिमीले त्यागेर आइसकेका छौ, बलि दिएर आइसकेका छौ। सामनेरले त तिमीहरूको बलि लिइसक्यो। तिमीहरूको स्वभाव, तिमीहरूको बानी, तिमीहरूको चरित्रको सबै बलि लिइसक्यो। त्यसैले अहिले तिमीहरू त्यो जंगलमा बसिरहेका त्यो चोरहरू होइनौ। त्यो चोरहरूको जीवनलाई बलि दिएर अहिले तिमीहरू भगवान बुद्धको शासनमा शीलमा प्रतिष्ठित भएर, सदाचारी भएर अब तिमीहरूले ध्यान भावनामा आफ्नो जीवन लगाउन सक्यो भने जति जीवन छ त्यो श्रेष्ठकर हुनेछ। त्यसैले हे सामनेरहरू, अब आइन्दा आफ्नो जीवनलाई सदाचारी र ध्यानी भएर जीवनलाई चाहिँ सम्पादन गर भनेर भगवान बुद्धले अन्तमा देशना गर्नु हुँदाखेरि ती सामनेरहरू सबै सामनेरहरूले धर्म अवबोध गरी लिए। हेर्नुहोस्, भएन? ती भर्खरै चोरहरू थिए, तर संकित सामनेरले यिनीहरूको चोर रूपी व्यवहार, चोर रूपी चरित्र, चोर रूपी बानी सबै बलि लिएर उनीहरूलाई चाहिँ भगवान बुद्धको शासनमा प्रवचित गराएर शुद्ध मार्गमा, सदाचारी र ध्यानी मार्गमा उनीहरूलाई हिँडाए। त्यस्ता चोरहरू पनि भगवान बुद्धको सामुन्य भएर बसेर श्रद्धा, आस्था, गौरव राखेर भगवान बुद्धको उपदेशलाई सुनेर ती 500 जना त्यो सामनेरहरू, चोरहरू जो यिनीहरू प्रति संविदा सहित अर्हत फलमा प्रतिष्ठित भए। संकित सामनेरका सबै 500 चेलाहरू पनि अर्हन्त फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस्, त्यस्ता चोरहरू पनि वर्तमानमा सही रूपमा जिउन पाए भने सम्पूर्ण क्लेशलाई निर्मूल गरेर अर्हन्त फल प्राप्त गर्न सक्ने भगवान बुद्धको मार्गमा हामी छौं, अन्य मार्गमा होइन। हिजो अस्तिसम्म चोर भएका ती चाहिँ जंगली डाका डकैतीहरू संकित सामनेरको सत्संगतमा भगवान बुद्धको सामुन्य पढ्ने बित्तिकै अरन्त भएको। ल त्यस्तो घटना संकित सामनेरको प्रभावमा देखेकै कारणले भगवान बुद्ध र सारिपुत्र भन्तेले ती भिक्षुहरूसँग संकित सामनेरलाई पठाएका थिए। यसरी संकित सामनेर जो गर्वमा
रहँदाखेरि आफ्नो माताको मृत्यु भयो, मातालाई जलाउँदाखेरि गर्भमा रहेर पनि त्यो संकित सामने अरहन्त हुने अन्तिम जन्म भएको कारणले गर्दाखेरि जस्तो सुकै भय अन्तराय आउँदाखेरि पनि अन्तिम जन्म अरहन्त हुने अन्तिम जन्ममा केही गरेर पनि उसको चाहिँ मरण हुनै सक्दैन। त्यसैले पेटमा भएको त्यो गर्भलाई त्यो मान्छेहरूले जलाउँदाखेरि पनि नजलेर पनि सुलीले खोजेर पनि तिनीहरूलाई आगोमा राखेर पनि आखिरमा त्यो जल्दै जलेन। त्यही आगोमाथि त कमलको फूलमाथि सुतेर बसेको एउटा बालक आज आएर भगवान बुद्धको शासनमा प्रवचित भएर सामने भएर चोरहरूलाई प्रवचित गराएर भगवान बुद्धको सामुन्ने उपस्थित गराएर अरहन्त फलसम्म प्रतिस्थापन गर्नको निमित्त बुद्ध शासनमा ठुलै टेवा दिने एउटा सामनेर भनेको संकित सामने, जसको आज कथा यही टुङ्गिन्छ। त्यसैले हाम्रो यस्तो बुद्ध शासनमा हामी छौं कि पहिला मैले यस्तो गरेँ उस्तो गरेँ यस्तो गर्न पुगेँ त्यस्तो गर्न पुगेँ भनेर पश्चाताप गर्ने होइन। वर्तमानमा हामीले चाहिँ सदाचारी ध्यानी भएर अगाडि बढे भने त्यो अतीत कुराहरूलाई नागेर भविष्यमा हामी जजल्यमान भएर चाहिँ उडाउन सकिने क्षमता अझै हामीसँग छ, ढिला भएको छैन। त्यसैले उपासक उपासिकाहरू पहिलाको समयमा हामीले यो भयो त्यो भयो यस्तो गल्ती त्यस्तो गल्तीलाई सोचिरहने होइन, त्यो गल्तीबाट सिकेर यो वर्तमान जीवनमा हामी सदाचारी भएर अगाडि बढ्ने हो, ध्यानी भएर अगाडि बढ्ने हो। तपाईको जीवन अवश्य पनि सफल छ, तपाईको जीवन अवश्य पनि सार्थकता हुनेछ, तपाईको जीवन अवश्य पनि सार हुनेछ भन्ने यो सन्देश बोकेको यो संकित सामनेरको कथा यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद। तपाईहरूले चाहिँ ध्यान दिएर सुन्नुभयो है। आज शनिबार पनि हो, त्यसैले अलिकति लामो पनि, यो कथा अलिकति लामो छ, अझै धेरै लामो छ। यो मैले छोटकरीमा मात्रै सुनाएको तपाईहरूलाई है। मैले 2 दिन गरौँ कि भनेर सोचेको थिएँ, तर एकै दिन गर्दाखेरि सबैलाई मजै होला नि सुन्नको लागि भनेर मैले एकै दिनमा सकाएँ। त्यसैले अलिकति सर्टकट हुन्छ होइन। कथाहरू भनेको त तपाईहरुको व्याख्या गर्दै सुन्न पायो भने धेरै राम्रो हुन्छ, धेरै बुझिन्छ के। अहिले मैले जति बुझाएको मैले 2टा भाग गरेको भए अझ बुझिन्थ्यो होइन। तै पनि ठिकै छ, यति भने पनि तपाईहरुले बुझ्नुहुन्छ। किन त भन्दाखेरि तपाईहरु पनि अब धर्म देशना सुन्दै यत्रो लामो समयसम्म आइसक्नु भएको भनेपछि मैले छोटो भने पनि तपाईहरुले चाहिँ लामो गरेर चाहिँ बुझ्न सक्नुहुन्छ होला। अझै पनि त यो चाहिँ हाम्रो 2 घण्टा जान लागिसकेको छ हैन। त्यसैले चाहिँ ध्यान दिएर सुन्नुभयो, सबैलाई साधुवाद। तपाईहरुको जीवनमा पनि अतीतको सबै घटनाहरू जसरी चाहिँ काम लाग्दाखेरि सीटहरू चाहिँ बिलाएर गए जस्तै तपाईको अतीत जन्मको यो जीवनकै अतीत समय पहिलाका सबै त्यो नराम्रा चीजहरू अकुशलहरू हैन पाप कर्महरू सबै त्यो काम लागेपछि सीटहरू चाहिँ बिलाएर गए जस्तै तपाईले आफ्नो यो जीवनलाई वर्तमानमा सदाचारी र ध्यानी भएर जीवन जिएर तपाईहरुको त्यो अतीत सबैलाई सीट चाहिँ बिलाएर गए जस्तै पठाएर आफ्नो जीवनलाई चाहिँ सूर्य उडाएको जस्तो तेजमान बनाएर तपाईले जीवनलाई फलाउन सकोस् फुलाउन सकोस् भन्दै आशीष दिँदै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद। आजको दिन सबैको जय होस्, मंगल होस्, कल्याण होस् र भगवान बुद्धको यो सत्मार्गमा सदाचारी भएर आजको दिन पनि अगाडि जान सकोस् र अन्तमा तपाईहरुको जीवन सफल होस्, मंगल होस्, कल्याण होस्। तपाईहरुको आफन्तहरु कोही बितिसकेका छन् भने उहाँहरुको लागि पनि यो पुण्य हेतु होस् निर्वाण प्राप्त गर्नको निमित्त हैन। अनि त्यसपछि हाम्रा श्रद्धेय गुरुवर ज्ञान पूर्णिक भन्ते जो चाहिँ दिवंगत भइसक्नु भएको छ उहाँको लागि पनि यो पुण्य एकमुष्ट निर्वाण कामना गर्दै हामीले अन्तमा सबै देवताहरू, सबै सत्व प्राणीहरू, सबै अमनुष्यहरू र हाम्रा ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि भगवान बुद्धले देखाउनु भएको त्यो निर्वाण मार्गमा पुग्नको निमित्त यो पुण्य हेतु होस्, आधार मिलोस् भन्दै अन्तमा पुण्यानुमोदन गरौं। सबैले हृदयदेखि साधुवाद दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया साधु साधु साधु। भवतु सब मंगलं, सबैको जय होस्, मंगल होस्, कल्याण होस्।